धेरै देशमा विभिन्न समयमा भएका सेमिनार तथा गोष्ठीमा सहभागी भएको अनुभव तथा जिल्ला स्तरमा बिनी अधिकृत जिसियादेखि लिएर केन्द्रीय तहसम्म र पाठ्यक्रम विकास केन्द्रमा नै 4.5 वर्षको अनुभव सहित 27 वर्षको अनुभव प्राप्त पर्खर व्यक्तित्वबाट आजको अनलाइन तालिममा पाठ्यक्रमका समसामयिक विषयमा र पाठ्यक्रम प्रबोधीकरण सम्बन्धी विषयमा सहजीकरण गर्ने कार्यक्रम छ। सम्पूर्ण उपस्थित महानुभावहरू यस कार्यक्रमको अन्तिमसम्म रही लाभ लिनुहुन अनुरोध गर्दै अन्त्यमा सम्पूर्ण अतिथि तथा उपस्थित महानुभावहरूप्रति हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद आदरणीय प्रभा लम्साल रेग्मी म्याडमलाई, जो लक्ष्मी आधारभूत विद्यालय पोखराकी प्रधान अध्यापक पनि हुनुहुन्छ र नेपाली भाषा शिक्षक समितिकी एकजना सक्रिय सदस्य पनि हुनुहुन्छ। उहाँले स्वागत मन्तव्य प्रस्तुत गरिसक्नु भएको छ र यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ कि आज हामीसँग प्राध्यापक डाक्टर रामनाथ ओझा, जसको थुप्रै पाठ्य पुस्तक पढेर हामीले आफ्नो उच्च तहको अध्ययन कार्य सम्पन्न गरिसकेका छौँ र उहाँले नै लेख्नुभएका थुप्रै किताबहरू पढेर हामीले शिक्षक सेवा आयोग पास गरेर पनि आइसकेका छौँ। हालै मात्र उहाँको अर्को एउटा नयाँ पुस्तक शिक्षक सेवा आयोगको माध्यमिक तहका लागि प्रकाशन भएको जानकारी पनि मलाई छ। मैले यहाँहरूलाई यो जानकारी बाँडे भने अर्का प्रखर व्यक्तित्व टुकराज अधिकारी, जो पाठ्यक्रम विकास केन्द्रका निर्देशक हुनुहुन्छ, एकजना दक्ष सहजकर्ता आज हामीले प्राप्त गरेका छौँ। उहाँका माध्यमबाट आज मूलतः पाठ्यक्रमका विषयमा हामी जानकारी लिनेछौँ र हालै मात्र पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 को नयाँ पाठ्यक्रम पनि सार्वजनिक गरिसकेको छ। यी लगायत पाठ्यक्रमका विभिन्न विषयहरूमा आज हामी छलफल गर्नेछौँ। आमन्त्रित व्यक्तित्व श्रद्धेय डाक्टर रामनाथ ओझाज्यूको भनाइहरू सुन्नेछौँ र त्योभन्दा अगाडि आजको कार्यक्रमलाई सहजीकरण गरिदिनु हुनका लागि पाठ्यक्रम विकास केन्द्रका निर्देशक आदरणीय टुकराज अधिकारीज्यूलाई अब यो मञ्च म हस्तान्तरण गर्दछु। अबको प्रस्तुति टुकराज सरको। हस्, धन्यवाद रुबिन्द्र सर। प्रविधि मैत्री शिक्षक समाज नेपाली भाषा विशेष समिति आयोजनामा आयोजित यो तालिमको दोस्रो दिनको प्रमुख अतिथि श्रद्धेय प्राध्यापक डाक्टर रामनाथ ओझा सर, प्रविधिको माध्यमबाट देशका विभिन्न स्थानबाट जोडिनुभएका आदरणीय विद्वत गुरुवर्ग, आज यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम किनभने मलाई जसले चाहिँ जोड्ने कार्यमा सहजीकरण गरिदिनु भयो र जोड्नु भयो, उहाँहरू सबैप्रति आभार व्यक्त गर्छु। मेरो व्यक्तिगत र पाठ्यक्रम विकास केन्द्रको तर्फबाट एउटा अवसर पनि दिनुभएको छ कि पाठ्यक्रमको अवधारणा के हो, पाठ्यक्रमका कुराहरू चाहिँ के छन्, नयाँ पाठ्यक्रम हामी चाहिँ नयाँ यो शैक्षिक सत्रको पाठ्यक्रम परिवर्तनको चरणमा चाहिँ प्रवेश गरेको अवस्थामा यहाँहरूले यो तालिम आयोजना गरेर पाठ्यक्रमका विषयवस्तुलाई देशका विभिन्न चाहिँ कुना काप्चासम्म पुर्याउने जुन जमर्को गर्नुभयो, त्यसको लागि एउटा हार्दिक आभार व्यक्त गर्दछु। र मेरो परिचय मैले अघि नै चाहिँ भनिसक्नु भएको छ। म छोटो चाहिँ म टुकराज अधिकारी निर्देशकको रूपमा काम गर्छु। पाठ्यक्रम विकास केन्द्रमा विभिन्न विषयगत शाखाहरू छन्। ती शाखाहरू मध्ये भाषा शिक्षा शाखा भनेर हामीले कक्षा 1 देखि कक्षा 12 सम्मको भाषा, राष्ट्रभाषा, अन्तर्राष्ट्रिय भाषा र संस्कृत भाषा, यी सबै भाषाहरूको पाठ्यपुस्तक, पाठ्यक्रम र शैक्षिक सामग्री चाहिँ निर्माण गर्ने जिम्मेवारी यस शाखा अन्तर्गत रहन्छ र त्यसको नेतृत्व मैले गरिरहेको छु। र आज यो नेपाली भाषाकै चाहिँ तालिमको सन्दर्भमा मलाई चाहिँ यहाँ जोडिएर परिचित हुने मौका र जाने पाठ्यक्रमको विषयमा जुन कुरा राख्ने मौका चाहिँ मैले पाएँ, पुनः आभार व्यक्त गर्दछु। भने अब हामी नयाँ शैक्षिक सत्र सुरु गरिरहेछौँ। नयाँ शैक्षिक सत्रसँगै चाहिँ पाठ्यक्रमको परिवर्तनको चरणमा छौँ। हामी झन्डै 14 वर्षपछि नयाँ पाठ्यक्रम कार्यान्वयनको चरणमा छौँ। त्यसैले अब नयाँ पाठ्यक्रमको कुरा चाहिँ गर्नुपर्छ होला भन्ने लाग्यो मलाई र कक्षा 1 मा हामीले चाहिँ सुरु गरेका छौँ। 1, 2, 3 को हामी परिवर्तन गरिसकेका छौँ पाठ्यक्रम र कक्षा 1 मा चाहिँ मासमा सुरु गरेका छौँ। त्यसै गरेर यस वर्षदेखि कक्षा 11 को पनि पाठ्यक्रम परिवर्तन भएर हामी कार्यान्वयनको चरणमा चाहिँ छौँ। पूर्व सन्ध्यामा अथवा चाहिँ सुरु भइसकेको छ र साथसाथै हाम्रो यो अहिलेको चाहिँ विषम परिस्थिति
कोभिड-19 को कारणले शिक्षा क्षेत्रमा ठुलो चाहिँ अब विषम परिस्थिति सिर्जना भएको छ। वैशाखदेखि सञ्चालन हुनुपर्ने शैक्षिक सत्र अहिलेसम्म पनि हामीले सहजतापूर्वक अगाडि बढाउन सकेका छैनौँ। त्यसलाई कसरी व्यवस्थापन गर्ने, शैक्षिक क्षतिलाई कसरी चाहिँ न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा शिक्षा मन्त्रालयले एउटा निर्देशिका जारी गरेको छ। निर्देशिका बमोजिम पाठ्यक्रम विकास केन्द्रले यो पाठ्यवस्तु समायोजन व्यवस्थापन गरेको छ। यो विषयमा पनि जानी जानकारी गराउनुपर्छ भन्नुभएको थियो हाम्रो हर्क सरले। यो तीनटा कुराहरूलाई मैले आजको विषयवस्तु चाहिँ बनाएको छु। एउटा यहाँ भन्न चाहिँ कोर्स कतिपय भन्दै मैले सुनेको छु, यो करिकुलम कन्डेन्स भन्ने कुराहरू पनि सुनिरहेको छु, तर कन्डेन्स होइन। यहाँलाई चाहिँ सबभन्दा पहिला निवेदन गर्न चाहन्छु यो विषयमा। हामीले यो पाठ्यक्रम सङ्कुचन, कन्डेन्सले सङ्कुचन बताउँछ, हामीले सङ्कुचन गरिएको होइन, यसमा भ्रममा नपर्नु होला कोही पनि। हामीले चाहिँ अहिले गरेको भनेको पाठ्यवस्तु समायोजन व्यवस्थापन मात्रै हो। किन भन्दा 2-3वटा कारणहरू छन्। हामीले कन्डेन्स गर्न सक्दैनौँ। यो करिकुलम यो विषम परिस्थितिले सिर्जना गरेको यो 1 वर्षको लागि मात्रै चाहिँ तयार गरिएको हो। भोलि हाम्रा विद्यार्थीहरू यहाँबाट सर्टिफिकेट प्राप्त गरेर चाहिँ विभिन्न देशमा पनि गएर पठन पाठन गर्नुपर्ने अवस्था हुन्छ। हाम्रा चाहिँ क्रेडिट आवरमा चाहिँ तलमाथि पर्दाखेरि उनीहरूको सर्टिफिकेटमा कुनै किसिमको चाहिँ आघात नपरोस् भन्ने हिसाबले आधिकारिक निकायबाट चाहिँ यो कुरा गरिरहँदा हामी अहिले क्रेडिट आवरलाई आघात पर्ने गरेर करिकुलम कन्डेन्स गरिएको होइन। खालि हामीले चाहिँ अहिले गरेको व्यवस्था के हो भने पाठ्यवस्तु समायोजन व्यवस्थापन गरिएको छ। यसलाई चाहिँ 2-3टा आधारमा हामीले चाहिँ गरेका छौँ। एउटा आधार के लिएका छौँ भने विद्यार्थीहरूले तल्लो कक्षादेखि पढ्दै गएका कुराहरू छन् विभिन्न विषयमा। बेसिक कुराहरू चाहिँ तल्लो कक्षादेखि पढ्दै गएका छन् र त्यही कक्षामा पनि कतिपय कुराहरू दोहोरिने अवस्थाहरू पनि छन्। त्यस्ता विषयवस्तु र चाहिँ जो नयाँ विषयवस्तुहरू छ को प्रत्यक्ष निगरानी र सहजीकरणमा चाहिँ सिक्नुपर्ने कुरा छ। त्यो 2टा पार्टलाई छुट्याइएको र अहिले हाम्रो चाहिँ जुन शैक्षिक क्षेत्रको क्षति भएका दिनहरू हाम्रो गइसकेका छन्, हामीले त्यसलाई चाहिँ फेरि उपयोग गर्न सक्ने अवस्था छैन। बाँकी दिन जे जति छ त्यसलाई चाहिँ उपयोग गर्ने हिसाबले शिक्षकबाट सहजीकरण गर्ने पाटो मोटामोटी हामीले चाहिँ त्यो निर्देशिकामा पनि र गाइडलाइनमा पनि अथवा लेखिएको छैन, तर अन्डरस्ट्यान्डिङ के छ भने 70 र 30% को चाहिँ एउटा आधारलाई चाहिँ मानिएको छ। त्यो आधार के भन्दा माध्यमिक तहको परीक्षा सञ्चालन निर्देशिकाले चाहिँ 70% विद्यार्थी हाजिर भयो भने परीक्षामा सहभागी हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यसकारणले 70% उपस्थित भनेको 70% सिकाइ पनि हो भन्ने मान्यतालाई हामीले चाहिँ एउटा बेस मानेका छौँ अहिले यो सन्दर्भमा। र विद्यार्थीले सिक्ने पाटो, विद्यार्थी आफैले चाहिँ गरेर पढेर हेरेर बुझेर अथवा सोधखोज गरेर सिक्ने पाटो मोटामोटी 30% र शिक्षकको चाहिँ प्रत्यक्ष सहजीकरण, प्रत्यक्ष भनेको चाहे त्यो अनलाइन होस्, चाहे टिभीबाट होस्, चाहे रेडियोबाट होस्, चाहे फेस टु फेस होस्, कुनै पनि माध्यम चाहिँ अपनाउन सकिन्छ। त्यो रूपमा चाहिँ शिक्षण गर्नुपर्ने 70% भनेर यसरी अहिलेको कोर्सलाई चाहिँ हामीले 2टा भागमा चाहिँ बाँडेका छौँ, कक्षा 1 देखि 10 सम्मको हकमा, र त्यो पनि अनिवार्य विषयहरूको मात्रै। किनभने अब हाम्रो समयावधि, म्यान पावर आदि इत्यादिले गर्दाखेरि हामी सबै विषयको गर्न सक्ने अवस्था छैन। झन्डै चाहिँ 150 भन्दा बढी ऐच्छिक विषयहरू छन्। सबै विषयमा हामीले चाहिँ त्यो किसिमबाट गराउन सक्ने अवस्था छैन। जो जहाँ जसले जसरी पढाउनु भएको छ विज्ञ चाहिँ शिक्षक साथीहरूले यो अनिवार्य विषयका जुन विषयवस्तु समायोजन गरिएका ढाँचा छ त्यही ढाँचालाई चाहिँ आधार मानेर ऐच्छिक विषयको हकमा पनि हामीले पठन पाठन गराउनु पर्ने हुन्छ। मैले यो विषयमा चाहिँ जानकारी गराउन चाहे। अरू अब जुन अनिवार्य तर आंशिक रूपमा पढाइ हुने नैतिक शिक्षा, कम्प्युटर जस्ता विषयहरू पनि छन् केही चाहिँ अब यो आधारभूत तहमा 6, 7, 8मा। ती विषयहरूलाई पनि हामीले चाहिँ यहाँबाट पाठ्यवस्तु समायोजन व्यवस्थापन गरिएको छैन। अरू चाहिँ विषयको आधारमा त्यसलाई पनि विद्यालय तहबाट एउटा स्थानीय तहमा एउटा कमिटी पनि निर्माण गरिएको छ। प्रधानाध्यापक, स्थानीय विज्ञ र विषय शिक्षकको 3 जनाको कमिटी पनि बनाइएको छ। त्यो समितिबाट चाहिँ कमिटीबाट यसको चाहिँ निर्धारण गर्ने र पठन पाठनलाई अगाडि बढाउने भन्ने किसिमको चाहिँ मार्गदर्शन मन्त्रालयबाट निकालिएको गाइडलाइनले चाहिँ बोल्दछ। त्यसकारणले यो पाठ्यवस्तु समायोजन
व्यवस्थापनको कुरामा मैले धेरै लामो चाहिँ भन्न चाहिनँ, यति मात्रै चाहिँ कुरा गरेँ। अब मैले मेरो प्रस्तुतिलाई मैले कक्षा 11 को पाठ्यक्रममा अलिकति फोकस गरेको छु। किन भन्दा हामीले यसभन्दा अगाडि पनि फागुन महिनामा यो कक्षा 1 को पाठ्यक्रम र पाठ्य सामग्री कार्यान्वयन हुने चरणमा प्रदेश र जिल्ला तहसम्मको चाहिँ ओरिएन्टेसन कार्यक्रम सकेका थियौँ, तर यो स्थानीय तह अन्तर्गत कार्यक्रम सञ्चालन हुन सकेको अवस्था थिएन। अब त्यो नहुँदै लकडाउन चाहिँ सुरु भयो, तर कतिपय चाहिँ जिल्लाहरूले कक्षा 1 को सन्दर्भमा त्यस कारणले पनि मैले अलिकति एकलाई चाहिँ पछाडि समयले साथ दियो भने पछाडिपट्टि चाहिँ मैले प्रस्तुत गर्नेछु। कक्षा 1 को पनि मैले तयारी गरेको छु। त्यस कारणले चाहिँ कक्षा 11-12 विशुद्ध चाहिँ नयाँ हो। अहिलेसम्म हामीले चाहिँ बाहिर यो कुनै विषय वस्तुमा जानकारी गराइएको छैन पाठ्यक्रम तर्फबाट, र चाहिँ जानुपर्छ यो पाठ्यक्रम सन्दर्भमा, कार्यान्वयनको सन्दर्भमा, र अहिले चाहिँ नेपाली विषयमै फोकस गरेको छु। हजुर, हाजिरको विषयमा केही भन्नुपर्ने छ र? हुन्छ, मेरो स्क्रिन शेयर भएको छ नि सर? आएको छ हजुर। मैले सर म्याडमहरूलाई फेरि पनि नमस्कार भने, र प्राविधिक समस्या भयो टुक्राज सरको अब सर छुट्नु भएको छ। यसैबिचमा मैले यो हाम्रो हाजिरी एकछिन सेयर, मेरो सेयर भएको छ रूपेन्द्र सर? भएको छ सर, भएको छ, देखेको छ नि होइन? इन्टरनेट आएको छ हजुर। ठिक छ। अब सर म्याडमले हिजो यदि हाजिरी भन्नु भएको थियो भने आज हजुरले भन्न पर्दैन है। मात्र यहाँ तलतिर गएपछि म एकैछिन यहाँ भरेर देखाइदिएँ हजुरलाई। एकैछिन मैले यसो नमुनाको रूपमा हेर्नुहोस् है, यहाँ हजुरको आएपछि यहाँनिर लेख्न सक्नुहुन्छ है। हाजिरी भर्ने बेलामा शुद्धसँग भन्नुलाई यो स्पेलिङ नाम रस्व दीर्घ के हुनुपर्ने हो, पछि फेरि यो बिग्रियो भन्नु त फेरि त्यो नबिग्रिएकै भन्नु होला। हिजो हजुरहरूले हाजिरी भन्नु भएको भने त्यो लिङ्कमा गएपछि एडिट योर रिस्पोन्स भन्ने आउँछ है। त्यसपछि हजुरले यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि हजुरको हेर्नुहोस्, मैले हिजो भरेको आइ सबै देखियो यहाँ। हजुर नमस्कार, नमस्कार साथीहरू, माफ गर्नु होला, यहाँ मेरो नेट डिस्कनेक्ट हुन पुग्यो। ल हुन्छ सर, सबै एकैछिन टुक्रा सरले मैले एकैछिन माफी चाहेँ। र यहाँनिर हजुरले हजुर सर यहाँ 8 गते थियो, यहाँ आज हजुरको 9 गते आएको छ। यसमा क्लिक गरिदिएर अरू केही पनि गर्नु परेन। यसमा क्लिक गरेर सब्मिट हालिदिनु भयो भने हजुरको हिजो आजको हाजिर भयो है। यति भने मैले। ल अब मैले स्टप गरेँ सरलाई। ल टुक्रा सर। हजुर सर आउनु भयो होइन? आउनुभयो। यहाँ देखिया छ सर अहिले? ठिक छ सर। हामी पाठ्यक्रम अब एनसीएफको छोटो चाहिँ व्यवस्था मैले जानकारी गराएँ यहाँहरूलाई। पाठ्यक्रमको कुरा गर्दाखेरि यो अहिलेको नयाँ पाठ्यक्रम कक्षा 11 को पाठ्यक्रमलाई 11 र 12 को पाठ्यक्रम विद्यालय संरचनामा यो पहिलोचोटि चाहिँ तयार भएको हो। यसभन्दा अगाडि हामीले विश्वविद्यालयको कक्षा यो आइएबाट यता ट्रान्सफर भइसकेपछि एउटा सिलेबसको रूपमा चाहिँ पठन पाठन गर्दै आएका थियौँ भने अहिले पाठ्य घण्टामा आधारित पाठ्यक्रम हो। यो पूर्णाङ्क छैन। यस वर्षदेखि हामीले चाहिँ पूर्णाङ्क हटाएका छौँ। पाठ्यक्रमलाई चाहिँ यो पाठ्य घण्टामा आधारित बनाइएको छ। सक्षमता र सिकाइ उपलब्धिमा आधारित पाठ्यक्रम हो यो। क्रियाकलापमा आधारित भाषा प्रयोगमा जोड दिएको छ यस पाठ्यक्रममा, र विधागत स्वरूपलाई भाषिक सिपसँग जोडिएको छ। यसका विशेषताहरूमा चाहिँ मैले यो निवेदन गरेँ। र नयाँ र पुरानो पाठ्यक्रममा फरक के हो त भन्ने कुरा म छोटकरीमा भन्न चाहन्छु। पुरानो पाठ्यवस्तुका रूपमा मात्र रहेको तर पाठ्यक्रमको संरचना थिएन। अहिले पाठ्यक्रमको संरचनामा विकास गरिएको छ। सक्षमता र सिकाइ उपलब्धि उल्लेख भएको थिएन पुरानोमा, अहिले यी कुराहरूलाई चाहिँ उल्लेख गरिएको छ। सक्षमतामा आधारित चाहिँ पाठ्यक्रम हो अहिलेको। विषयवस्तु र सन्दर्भ सामग्री सँगै दिएको थियो भने अहिले पाठ्यक्रममा सक्षमता, सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र र क्रम,
सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कनको समेत व्यवस्था जानी गरेर पाठ्यक्रमको संरचना तयार गरिएको छ। पाठ्यक्रममा भाषिक सिपको निर्देश गरिएको थिएन पुरानोमा भने अहिले भाषिक सिप, बोध, अभिव्यक्ति र भाषा तत्त्वलाई एकीकृत संयोजन गरिएको छ अहिलेको पाठ्यक्रममा। त्यसै गरेर पाठ्यवस्तु र कार्यमूलक व्याकरणलाई विधासँगै प्रस्तुत गरिएको थियो। अहिले विधा, भाषिक सिप र कार्यमूलक व्याकरणलाई एकीकृत गरिएको छ अहिले पनि चाहिँ त्यसमा। सिकाइ सहजीकरण र मूल्याङ्कन निर्देश गरिएको थिएन पुरानोमा भने अहिले सिकाइ सहजीकरण र मूल्याङ्कन व्यवस्थालाई चाहिँ स्पष्ट पार्ने प्रयास भएको छ अहिलेको संरचनामा। अनि परम्परागत रूपमा प्रचलनमा रहेका विधालाई मात्र समावेश गरिएको थियो भने अहिलेको पाठ्यक्रमले एउटा नयाँ विधा चाहिँ समावेश गरेको छ, जुन चाहिँ नयाँ विधाका रूपमा रिपोर्टाजलाई चाहिँ समावेश गरिएको छ। यो चाहिँ कस्तो किसिमको विधा हो भन्दा यथार्थ घटना र पत्रकारिताको शैलीमा आधारित भई गरिएको रचना। यस्तो किसिमको रचनालाई चाहिँ अहिलेको पुस्तकमा पाठ्यक्रमले चाहिँ समायोजन गरेको छ। अनि त्यसै गरेर यो तहगत सक्षमता, यहाँ 10 वटा चाहिँ तहगत सक्षमताहरू चाहिँ यहाँ देखाइएको छ। 11 वटा चाहिँ यो समग्र हो, 11 वटा र नेपाली विषयको हकमा चाहिँ 10 वटा चाहिँ सक्षमताहरू छ। त्यो सक्षमता किन मात्रै मैले देखाउन खोजेको भने अहिलेको विधागत स्वरूपको चाहिँ ज्ञान र बोधमा भन्दा पनि भाषिक सिपमा चाहिँ जोड दिएको छ। त्यसकारणले पाठ्य पुस्तक चाहिँ त्यो किसिमको ढाँचामा विकास भएको हुनाले हाम्रो सक्षमता जे रूपमा चाहिँ तयार भएको छ त्यही रूपमा चाहिँ पाठ्य पुस्तक तयार भएको छ। त्यसको लागि मात्रै सक्षमताको कुरा जोड्न चाहे। र अहिलेको विषयलाई हेर्दाखेरि नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर यो 3 वटा विषय चाहिँ अनिवार्य विषयको रूपमा छ भने ऐच्छिक प्रथम, द्वितीय, तृतीय र थप ऐच्छिक भनेर। हेलो, मलाई सुन्नु भएको छ? सुनिरहेको छ सर, सुनिरहेको छ, एकदम क्लियर छ। यसरी 4 वटा ऐच्छिक विषयको व्यवस्था गरिएको छ भने 3 वटा चाहिँ अनिवार्य विषय छ। यो पहिला यसभन्दा अगाडिको संरचना यहाँहरूले हेर्नु भएको छ होला। एनसीएफमा के थियो व्यवस्था भने कक्षा 11 मा सामाजिक र 12 मा जीवनोपयोगी सिप भनेर राखिएको थियो। तर अहिले चाहिँ यो कोभिडको कारण जुन नेपाल सरकारले कक्षा 11 को मूल्याङ्कन व्यवस्थालाई विद्यालयलाई जिम्मा दियो, त्यसपछि 11 मा पढेको चाहिँ विषयवस्तु 12 सँग लिङ्केज हुनुपर्छ भन्ने मान्यताले गर्दा सामाजिक विषयको ठाउँमा आधा सामाजिक विषयको आधा चाहिँ भाग र जीवनोपयोगी शिक्षाको आधा भाग 11 मा अनि त्यसको आधा भाग चाहिँ 12 मा पढाउने गरेर यसलाई चाहिँ व्यवस्थापन गरिएको छ। अहिले त्यही कारणले यो पछिल्लो निर्णय भएको हुँदाखेरि यो करिकुलम बाहिर आउन, पाठ्य पुस्तक बाहिर आउनु पनि केही ढिलाहरू भइसकेको छ। नेपाली र अङ्ग्रेजीको आइसकेको छ भने यसको चाहिँ आउने तयारीमा छ। त्यसकारणले यो सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षालाई चाहिँ 5 क्रेडिट आवर 160 घण्टा कार्य घण्टा 11-12 मा, नेपालीलाई 3 पाठ्य घण्टा 96 घण्टा चाहिँ कार्य घण्टा पिरियड चाहिँ भनेर भन्छौँ, अङ्ग्रेजीलाई 4 128 घण्टा, त्यसै गरेर अरू सबै विषयलाई 5 क्रेडिट आवर र 160 चाहिँ घण्टा कार्य घण्टाको रूपमा चाहिँ यो पाठ्यक्रमले चाहिँ व्यवस्था गरेको छ। यो थप ऐच्छिकको रूपमा चाहिँ 4 वटा समूह, ऐच्छिक विषयका 4 वटा समूह छन्। जुन कुनै पनि समूहबाट चाहिँ पहिलो, दोस्रो, तेस्रो विषयको रूपमा छान्न सकिन्छ र चाहिँ बाँकी अर्को समूहबाट चाहिँ थप ऐच्छिकको विषयको रूपमा चाहिँ लिन सकिन्छ। त्यहाँ समूह 1, समूह 2, समूह भने पनि चौथोलाई चाहिँ पहिलो ऐच्छिक प्रथम, तेस्रोलाई ऐच्छिक द्वितीय बनाएर जुन बाट पनि हामीले चाहिँ छनौट गर्न सक्ने व्यवस्था यो पाठ्यक्रमले गरेको छ। अब सिकाइ उपलब्धिको सन्दर्भमा यो भाषिक सिपको हिसाबले चाहिँ सिकाइ उपलब्धिहरू निर्धारण गरिएको छ 11-12 मा नेपालीको सन्दर्भमा। सुनाइ र बोलाइलाई 6 वटा 11 मा, 7 वटा चाहिँ 12 मा, पढाइलाई चाहिँ 8 वटा, लेखाइलाई 11 र 12 जम्मा चाहिँ 25 र 27 गरेर सिकाइ उपलब्धि छ। अनि पाठ्य वस्तुको क्षेत्र, क्रम र को नमुना चाहिँ पाठ्यक्रमले यसरी चाहिँ व्यवस्था गरेको छ। जस्तै कविता विधा क्षेत्र, बोध, अभिव्यक्ति, भाषा तत्त्व र कार्य घण्टा भनेर यसरी चाहिँ यो क्षेत्र र क्रमलाई निर्धारण गरेको छ पाठ्यक्रम संरचनाले। अब पद्य कविता भनेर निर्धारण गरेको छ। देशभक्ति, अब क्षेत्र के हो त भन्दा देशभक्ति। अनि बोधको पाटोमा के सिकाउने भन्दा कविताको संरचना, विषयको क्रम, भाषा, लय आदिको बोध, देशभक्ति, संस्कृति र भाषा सम्बन्धी पद्यांशको बोध भनेर बोधको चाहिँ पाटोभित्र पर्छ भने अभिव्यक्तिमा के भन्दा कविताको लयबद्ध वाचन,
व्यञ्जनको पहिचान अनि उच्चार्य व्यञ्जन वर्णको पहिचान र प्रयोग, स्थान, प्रयत्न, घोषत्व र प्राणत्वको आधारमा चाहिँ नि यो पाठमा चाहिँ नि यति कुरा सिकाइन्छ भन्ने कुरा यसरी स्पष्ट रूपमा हाम्रो पाठ्यक्रमले बोलेको अवस्था छ र हाम्रो पाठ्य पुस्तक पनि यही रूपमा चाहिँ तयार भएको छ। र यो पाठको लागि जम्मा कार्यघण्टा कति भन्दा 7 घण्टा चाहिँ नि 7 पिरियड चाहिँ छुट्याइएको छ। एउटा नमुना मात्रै प्रस्तुत गर्ने, यसै गरेर हाम्रो सिकाइ सहजीकरण व्यवस्था गरेका छ। अब पाठ्यक्रमले चाहिँ नि विधागत विशिष्टतालाई आधार मानेर सिकाइ सहजीकरणको मार्गदर्शन गरेका छ। जस्तै कविताको एउटा यहाँहरूलाई नमुनाको रूपमा उदाहरणको रूपमा मैले राखेँ। कविता भाषाको लययुक्त भेद हो। कविताको शिक्षण गर्दा लयबोध, शब्दार्थ र वाक्यमा प्रयोग, संरचना आदि मध्य र अन्त्यको बोध, भावबोध, व्याख्या जस्ता क्रियाकलाप गराउनुपर्छ। कविता शिक्षण गर्दा पूर्व तयारी, पठन वा श्रवण र पठन पश्चातका चरणहरू बाँडी, पठन पृष्ठभूमि, उद्देश्य निर्धारण, प्रश्नको सूची, प्रश्नोत्तर, भावबोध जस्ता क्रियाकलाप गराउनुपर्छ। यसका लागि नमुना कविता दिए अनुकरणात्मक लेखन गराउने र सृजनात्मक अभ्यास पनि गराउनुपर्छ भनेर यसरी चाहिँ एउटा मार्गदर्शन गरेका छ। किनभने यहाँ टेबल वर्करलाई भन्दा विद्यालय तहमा अभ्यास गरिरहनु भएका हाम्रा आदरणीय गुरुहरूलाई यो सिकाइ सहजीकरण प्रक्रियाको बारेमा चाहिँ धेरै जानकार हुनुहुन्छ, धेरै चाहिँ कला कौशल उहाँहरूसँग छ। खालि मार्गदर्शन गरिदियो भने यो चाहिँ हुन सक्छ भन्ने मान्यता पनि हो। त्यसै गरेर मूल्याङ्कन व्यवस्थामा चाहिँ निर्माणात्मक र निर्णयात्मक दुई किसिमका मूल्याङ्कन गरिनेछ भन्ने कुरा चाहिँ गरेका छ भने निर्णयात्मक मूल्याङ्कन गर्दा आन्तरिक र बाह्य गरी दुई तरिका अवलम्बन गरिन्छ, जुन चाहिँ यो फर्मेटले चाहिँ देखाउँछ। आन्तरिक मूल्याङ्कनको लागि 25 अङ्क छुट्याइएको छ, जसमा कक्षा सहभागिता 3 अनि प्रयोगात्मक चाहिँ 16 नम्बरलाई चाहिँ प्रयोगात्मक दिएको छ। जस्तै कक्षा कार्य, परियोजना कार्यलाई 6, विषय वस्तु मूल्याङ्कन, सुनाई, बोलाइ, मौखिक वर्णन, कथाकथन, सस्वर वाचन यसलाई चाहिँ गरेर जम्मा 16 अङ्क छ भने अनि यो त्रैमासिक परीक्षाको चाहिँ भ्यालु पनि यसमा अन्त्यमा जोडिनुपर्छ। अन्यथा चाहिँ त्यो मूल्याङ्कनको भ्यालु चाहिँ महत्त्व राख्दैनन् विद्यार्थीले भन्ने हिसाबले पनि यो 6 अङ्क पहिलो त्रैमासिकबाट 3, दोस्रो त्रैमासिकबाट 3 गरेर 6 अङ्क चाहिँ जोड्ने व्यवस्था सहित आन्तरिक मूल्याङ्कनमा 25 अङ्क चाहिँ यसरी मूल्याङ्कन व्यवस्था गरिएको छ भने 75 अङ्कको चाहिँ मूल्याङ्कनको लागि व्याकरणको पाठमा 33% अथवा 25 अङ्क छुट्याइएको छ। यहाँ व्याकरणको कुन कुन चाहिँ शीर्षकमा भाषिक सिपमा चाहिँ मूल्याङ्कन गर्ने, कति चाहिँ अङ्कभार दिइने भन्ने कुरा भने बोध र चाहिँ अभिव्यक्तिको पाटोमा पनि यसले चाहिँ 75 मा 50 अङ्क बोध र अभिव्यक्तिको पाटो अनि व्याकरणको पाटोमा चाहिँ 25 अङ्क गरेर यसरी यो व्यवस्था गरेका छ। र पाठ्यक्रम कार्यान्वयनको योजना यहाँहरूलाई चाहिँ जानकारी हुनुपर्ने चाहिँ विषय पनि हो यो। र 2076 देखि यो परीक्षण सुरु भयो, नयाँ पाठ्यक्रम निर्माण र परिवर्तनको क्रम सुरु भयो। हामीले 77 मा अहिले कक्षा 1 मा कार्यान्वयनमा गयौँ र कक्षा 11 मा कार्यान्वयनमा जाँदैछौँ भनौँ। अब 2, 3 र 6 कक्षाको चाहिँ हामी परीक्षणमा छौँ अहिले। 6 कक्षाको 28 वटा विद्यालय र 2 र 3 को 100 वटा विद्यालयमा अहिले परीक्षण भइरहेछ। त्यसै गरेर 2078 मा कार्यान्वयन, 2 र 3 को कार्यान्वयन अनि 4 को परीक्षण, 6 को कार्यान्वयन अनि 7 को परीक्षण र 9 को परीक्षणमा चाहिँ हामी जान्छौँ भने 12 को कार्यान्वयनमा जान्छौँ। त्यसै गरेर 79 मा चाहिँ नि कक्षा 4 को कार्यान्वयन, 5 को परीक्षण, 7 को कार्यान्वयन, 8 को परीक्षण, 9 को कार्यान्वयनमा जान्छौँ भने सही हुन्छ। हामी सबै चाहिँ तहमा नयाँ पाठ्यक्रम चाहिँ कार्यान्वयनमा लैजान्छौँ। अब यी ठ्याक्कै कक्षा कोठामा प्रयोग गर्ने र अब हामी विद्यार्थीसँग जाँदाखेरि केही कुराहरू चाहिँ यहाँ राख्न चाहे। यो भाषा सिकाइको उपागमलाई हेर्दाखेरि यो भाषाको रूपमा रहेको अङ्ग्रेजी भाषा यसको कार्य वा अभिव्यक्तिमा आधारित उपागममा चाहिँ आधारित छ। र त्यसै गरेर यो कक्षा 1 मा जुन हामीले अहिले नयाँ पाठ्यक्रम लागू गरेका छौँ, कक्षा 1 लाई चाहिँ हेर्ने हो भने यो करिब करिब फोकस चाहिँ पठन तत्त्वमा आधारित र विषय क्षेत्रमा आधारित छ। तेस्रो र चौथो चाहिँ एप्रोचमा आधारित छ भने अरू विधा र विधागत स्वरूप र चाहिँ यो कार्य र अभिव्यक्ति पनि सँगसँगै जोडिएर आएका छन्। त्यसकारणले कक्षा 1-3 को पाठ्यक्रमलाई, पाठ्यपुस्तकलाई हेर्ने हो भने यो सबै उपागमहरूको सम्मिश्रण चाहिँ हामी पाउँछौँ। र पाठ्यपुस्तकका विशेषताहरूमा अब यो धेरै चाहिँ यसमा नजाउँ,
मैले यो विधागत स्वरूपमा आधारित भई भाषिक सिप विकासको सैद्धान्तिक आधारलाई अवलम्बन गरी विकास गरिएको छ। त्यसै गरेर यो मैले पढिनँ, यहाँहरूलाई पछि चाहिँ यो स्लाइड पनि म उपलब्ध गराउँला, हर्क सरलाई म दिन्छु, यहाँहरू मार्फत चाहिँ सेयर गर्न पठन पाठन गर्न सक्नुहुन्छ। त्यसै गरेर यो पाठ्य पुस्तकको विधागत संरचना के छ त भन्ने कुरा सर र एकचोटि हेरौँ। अहिले हामीले 3 क्रेडिट आवर नेपालीलाई छुट्याइएको छ कक्षा 11 र कक्षा 12 मा। त्यस कारणले चाहिँ नि पाठ्य पुस्तकमा त्यही किसिमबाट पाठको व्यवस्थापन गरिएको छ। 3 क्रेडिट आवर जम्मा 96 घण्टा हामी पढाउँछौँ भने त्यसैले 12 वटा मात्रै पाठहरू चाहिँ नि नेपालीमा समावेश गरिएको छ। 12 वटा पाठमा चाहिँ नि विधागत हिसाबले हेर्दाखेरि यस्तो देखिन्छ। कविता एउटा चाहिँ नि छ, पद्य कविता छ, त्यो देशभक्ति भनेर चाहिँ त्यसको क्षेत्र छ। त्यसै गरेर कथा चाहिँ 2 वटा समावेश गरिएको छ, सामाजिक र मनोवैज्ञानिक कथा 2 वटा राख्ने भनेर पाठ्यक्रमले निर्दिष्ट गरेको छ। निबन्ध 2 वटा छ, आत्मपरक र वस्तुपरक, संस्कृति र पर्यावरण क्षेत्रको चाहिँ भनेर तोकिएको छ, त्यही रूपमा चाहिँ पाठ्य पुस्तकमा छ। अनि जीवनी, राष्ट्रिय जीवनीको समावेश गरिएको छ। व्यावहारिक लेखनमा चाहिँ व्यक्तिगत सन्देशमूलक चिठी चाहिँ यसमा समावेश छ। अनि रूपकमा लघु नाटक छ, एउटा छ, संवाद एउटा छ, कृषिमा आधारित संवाद छ, रिपोर्टाज भनेर चाहिँ स्वास्थ्य र योगमा आधारित चाहिँ एउटा रिपोर्टाजको चाहिँ पाठ छ। दैनिकी, पर्यटन अथवा भ्रमण चाहिँको रूपमा एउटा दैनिकी रहेको छ भने वक्तृता, प्राकृतिक स्रोतको सन्दर्भमा वक्तृता चाहिँ पाठ। यसरी 12 वटा पाठको चाहिँ व्यवस्थापन अहिले कक्षा 11 को पाठ्य पुस्तकमा गरिएको छ। र पाठ्यवस्तुको प्रस्तुति एकैछिन मैले रोकेर एउटा प्रश्न साथीहरूको यहाँ च्याटमा आएको प्रश्नलाई यहाँ राख्न चाहिहालेँ। सन्दर्भ जुटिराखेको बेलामा 3 पाठ्यभार मात्रै, पाठ्य घण्टा मात्रै नेपालीलाई राखिएको छ र सबै विषयहरू मध्ये सबैभन्दा कम पाठ्य नेपालीलाई 3 मात्रै राख्नुको कारण के होला भनेर यहाँ धेरै साथीहरूले प्रश्न गरिराख्नु भएको छ। अब यस्तो छ, पहिला त नेपाली एउटा कक्षामा मात्रै हामी पढाउँथ्यौँ, फुल चाहिँ जुन रूपमा पढाउँथ्यौँ कक्षा एउटा कक्षामा, अथवा साइन्स पनि 12 मा, अरूले चाहिँ 11 मा चाहिँ यसरी पढिन्थ्यो। अहिले त्यही चाहिँ कुरालाई दुईटै कक्षामा नेपाली विषय समावेश गरिएको छ। त्यसकारणले त्यही अब यो पाठ्यभार नबढ्ने गरेर, नेपालीलाई छुट्याइएको पाठ्यभारलाई नबढ्ने गरेर दुईटै कक्षामा चाहिँ भाषा विषय राखिएको हो। अब अरू चाहिँ विषय, ऐच्छिक विषयहरूलाई चाहिँ 5-5 पाठ्यभार, सामाजिक र जीवनोपयोगीलाई 5 पाठ्यभार छ भने अङ्ग्रेजीलाई चाहिँ 4 पाठ्यभार गरिएको छ। अब यो पनि हो र भाषा विषय जान्नु पनि पर्छ, सम्बोधन पनि हुनुपर्छ, तर अरू विषयलाई चाहिँ विशेष वेटेज दिनुपर्ने भए हुनाले नेपालीलाई चाहिँ कक्षा 11-12 मा, अब अहिले त चाहिँ अर्को विवाद पनि आइरहेछ एउटा नजर गर्दाखेरि धेरै। त्यसै गरेर अब यो पाठ्य पुस्तकलाई विषयवस्तुपरक भन्दा पनि भाषिक सिपरक बनाउने प्रयास भएको छ। यो मैले गर्दाखेरि यसमा पाठ्य पुस्तकको संरचनामा मूल पाठ, अब प्रस्तुतिकरण कस्तो छ किताबको भन्ने कुरा चाहिँ यहाँ मैले राख्न खोजेँ। यहाँको जिज्ञासालाई मैले जवाफ दिएको अब कति चाहिँ चित्तबुद्ध रह्यो। अनि शब्द भण्डार, त्यसपछिको क्रम मूल पाठ पछि शब्द भण्डार, त्यसपछि पठनबोध र लेखन अभ्यास भनेर चाहिँ छ। अनि सुनाइ र बोलाइ क्रियाकलापहरू राखिएको छ। त्यसपछि भाषा तत्त्वका क्रियाकलापहरू राखिएको छ। त्यसपछि सिर्जना र परियोजनाका क्रियाकलापहरू छन् र अन्त्यमा चाहिँ सुनाइ सिप विकासका लागि पाठको अन्त्यमा सुनाइ पाठ चाहिँ राखिएको छ। यसरी अभ्यासात्मक क्रियाकलापको प्रस्तुति चाहिँ पाठमा छ। अब अर्को पाटो के छ भने विद्यार्थीलाई युगल वा समूह कार्यमा जोड दिने गरी सामूहिक क्रियाकलापहरूको विकास गरिएको छ। अहिले बढीभन्दा बढी क्रियाकलापहरू चाहिँ पाठ्य पुस्तकमा राखिएका छन्। पाठ्य पुस्तकमा बोधगत अभ्यासका लागि दृष्टांश र अदृष्टांश दुवै सन्दर्भ समावेश गरिएको छ। अनुच्छेदहरू चाहिँ पाठहरू दृष्टांश र अदृष्टांश गरेर चाहिँ राखिएको छ बोध चाहिँ सिकाइको लागि। अनि त्यसै गरेर विधागत क्रियाकलापमा विविधता ल्याइएको छ, जस्तै कथा, अनि कथामा चाहिँ यो पात्र, परिवेश, घटना पहिचान, संरचना, अनुकरण, प्रश्न निर्माण, उत्तर पहिचान आदि जस्ता नयाँ क्रियाकलापहरू समावेश गरिएको छ। त्यसै गरेर पाठगत सन्दर्भसँग एकाकार गरी कार्यमूलक व्याकरणको उपयोग गरिएको छ। व्याकरणलाई छुट्टै नसिकाएर हामीले टेक्स्टसँगै चाहिँ सिकाउने गरेर
यो कार्यमूलक व्याकरणको चाहिँ प्रस्तुति गरिएको छ, त्यो किसिमको क्रियाकलापहरू यहाँ छ। त्यस्तै प्रचलनमा रहेका विधाका साथै रिपोर्टाज विधा चाहिँ समावेश गरिएको छ अहिलेको यो पाठ्य पुस्तकमा। प्रचलनमा रहेका चाहिँ पुराना विधाहरूका सँगसँगै एउटा विधा थप भएको छ। यो नयाँ हाम्रो सन्दर्भमा साहित्यिक पत्रकारिताको रूपमा पनि यसलाई लिइन्छ। अब भाषिक मूल्याङ्कनलाई प्रयोगात्मक ढङ्गले संयोजन गर्ने गरी भाषिक क्रियाकलापहरू विकास गरिएको छ। त्यसै गरेर भाषिक सिपरक तरिकाले अभ्यासात्मक क्रियाकलाप विकास गरिएको छ। यो पाठ्य पुस्तकको चाहिँ अवस्था हेर्दाखेरि अब अभ्यासात्मक क्रियाकलापलाई चाहिँ कसरी राखिया छ क्रियाकलाप भन्दा यहाँ चाहिँ त्यसको समग्र रूप हो। अहिले हामी त्यो क्रियाकलापै चाहिँ हेर्दाखेरि यसलाई जानकारी लिन्छौँ। मैले यसलाई पढिनँ, खालि शब्द भण्डार, बोध र अभिव्यक्ति, सुनाइ र बोलाइ, भाषा तत्त्व, सृजनात्मक र परियोजना, सुनाइ पाठ, यो क्रममा चाहिँ सुरुमा मूल पाठ छ। त्यसपछिका चाहिँ यो क्रममा चाहिँ हाम्रो क्रियाकलापहरू प्रस्तुत भएको छ यो पाठ्य पुस्तकमा। यो चाहिँ एकचोटि हामी त्यसको नमुना हेर्छौँ। यहाँ अब जसरी चाहिँ यो पहिलो कविता हो, यो कविता बेरपुर्खा भन्ने कविता छ। सुरुमा चाहिँ कविताको पाठको प्रस्तुति गरिएको छ। यसलाई चाहिँ केही भएन यसमा। हामी त्यसपछिको चाहिँ क्रियाकलापमा जाउँ। शब्द भण्डार भनेर दोस्रो चाहिँ क्रममा शब्द भण्डारलाई राखिया छ। हामीले परम्परागत रूपमा शब्द भण्डार भन्ने बित्तिकै शब्दार्थ भनेर राख्थ्यौँ। अब चाहिँ हामी त्यो शब्दार्थ चाहिँ राखेका छैनौँ, किनभने हामी 10 कक्षासम्म शब्द र अर्थ शब्द दिएर अर्थ सिकाउने चाहिँ कठिन शब्दहरूको अर्थ दिने परिपाटीमा हामी चाहिँ गयौँ भने अब कक्षा 11 र 12 मा त्यो परिपाटीबाट हामी फरक ढङ्गबाट चाहिँ यो क्रियाकलापमुखी शब्द भण्डार क्रियाकलापहरू राखिएको छ। विद्यार्थी शब्द भण्डारमा हामीले चाहिँ विभिन्न क्रियाकलापहरू अब यो शब्दको अर्थ दिएर होइन, विद्यार्थीले नै शब्दको अर्थ खोज्ने, शब्दलाई चाहिँ खेलाउने किसिमबाट चाहिँ क्रियाकलापहरू निर्धारण गरिएको छ। जस्तै दिएका अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर शब्दहरू दिएको छ। त्यसलाई चाहिँ त्योसँग अर्थ आउने शब्दहरू पाठबाट खोजेर लेख्नुपर्ने हुन्छ, विद्यार्थीले पाठ पढ्नुपर्ने हुन्छ। त्यस्तै ती शब्दहरूको चाहिँ जोडा मिलाउने, अर्थ र शब्द र अर्थ दिएको छ, जोडा मिलाउने एक्टिभिटीहरू चाहिँ यहाँ दिएका छन्। त्यसै शब्दहरू दिएको छ, पाठबाट चाहिँ विपरीत अर्थ आउने शब्दहरू खोजेर लेख भनिएको छ। एउटा पाठको चाहिँ नमुना मात्रै मैले यहाँ प्रस्तुत गरिरहेको छु। त्यसै गरेर आशय झल्कने उखान टुक्राहरू खोजेर लेख्नुहोस् दिएका चाहिँ भनेर यहाँ, जस्तै इच्छा शक्ति भए जुनसुकै काम गर्न सकिन्छ भनेर चाहिँ यहाँ दिएको छ। अब यो लघु नाटक पाठबाट दिएको हो। अब यो लघु नाटकमा त्यो आशय झल्कने चाहिँ उखान टुक्काहरू चाहिँ खोजेर लेख्नुहोस् भनेर विद्यार्थीलाई पाठभित्र पसाउने चाहिँ प्रयत्नहरू यो एक्टिभिटीले गरेको छ। त्यसै गरेर तपाईँले सुनेका पढेका 5 वटा उखान लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेर यसरी शब्द भण्डारलाई विद्यार्थीले आफैले गरेर सिक्ने किसिमबाट यो डिजाइन गरिएको छ शब्द भण्डारको सन्दर्भमा। त्यसै गरेर चाहिँ यो बोध र अभिव्यक्ति कुराहरूमा चाहिँ अब यो बोध र अभिव्यक्तिमा सबभन्दा सुरुमा चाहिँ यो विधागत संरचनाको कुरा चाहिँ सिकाउनु पर्ने अवस्था रहेकोले विधाको संरचना सम्बन्धी प्रश्नोत्तरहरू चाहिँ राखिएको छ 4-5 वटा। हरेक विधाको लागि यहाँ चाहिँ 11-12 वटा विधा छन्। विधाको चाहिँ संरचना पहिचान गर्ने किसिमका क्वेसनहरू यसमा तयार गरिएको छ। त्यसै गरेर निर्देशित घटनाक्रमहरू चाहिँ अब उदाहरण दिएर ती घटनाक्रम मिलाउने, पाठ पढेर चाहिँ ती घटनाक्रमहरू मिलाउने, उसले चाहिँ त्यो पाठको चाहिँ क्रम बुझे कि बुझेन भन्ने हिसाबले चाहिँ यहाँ डिजाइन गरिएको छ क्रियाकलापहरू। त्यसै गरेर अर्को चाहिँ सुनाइ र बोलाइका क्रियाकलापहरू, अब त्यो लगायत अरू धेरै क्रियाकलापहरू छन्। यो बोध र अभिव्यक्तिको यहाँ नमुनाको रूपमा मात्रै मैले 2टा प्रस्तुत गरेँ। त्यसै गरेर सुनाइ र बोलाइ, सुनाइ सिप र बोलाइ सिपको लागि पाठको अन्त्यमा सुनाइ टेक्स्ट राखिएको छ र त्यो सुनाइ टेक्स्ट यो सम्बन्धित गराएर यहाँ सुनाइका र बोलाइका चाहिँ क्वेसनहरू राखिएका छन्। कहीँ चाहिँ खाली ठाउँ भर्ने, त्यो पाठ सुन्ने र त्यहाँ क्वेसनहरू दिएको छ, खाली ठाउँ भर्न पर्ने हुन्छ पाठ सुनेर। त्यसै गरेर प्रश्नोत्तर चाहिँ राखिएको छ, उत्तर भन्नुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ बोलाइको लागि चाहिँ एउटा सन्दर्भ अथवा परिवेश दिएको छ। त्यो परिवेश, त्यो सन्दर्भ चाहिँ उसलाई जानकारी गराइसकेपछि त्यो विषयमा त्यो विद्यार्थीले चाहिँ
समूहमा छलफल गर्ने अनि चाहिँ प्रस्तुत गर्ने जस्ता क्रियाकलापहरू चाहिँ यसरी बोलाइका लागि सुनाइ र बोलाइ क्रियाकलाप अन्तर्गत राखिएका छन्। त्यस्तै भाषा तत्त्वलाई अघि नै चाहिँ प्रस्तुत गरिएको थियो। यो विधागत पाठसँग चाहिँ आबद्ध गरेर भाषा तत्त्व चाहिँ सिकाउने प्रयास गरिएको छ। जसै दिएको अनुच्छेद पढी उपसर्ग लागेका शब्द पहिचान गर्नुहोस् भनेर उपसर्ग लागेका शब्द यस्ता हुन्छन् यी हुन् भन्ने कुनै उदाहरणहरू चाहिँ यहाँ छैनन्। त उसले चाहिँ तल्लो कक्षाहरूमा पढ्दै आइरहेछ उपसर्ग के हो, कस्तोलाई उपसर्ग भनिन्छ भन्ने कुराहरू यहाँ चाहिँ उसले अब गएर चाहिँ अभ्यास गर्ने क्रियाकलापहरू यहाँ राखिएका छन्। टेक्स्ट दिएको छ, त्यो टेक्स्टमा प्रयोग भएका उपसर्ग लागेका शब्दहरू चाहिँ उसले चयन गर्नुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ व्युत्पन्न शब्दहरू चाहिँ के हुन् भनेर अर्को टेक्स्ट दिएको छ। यो एउटा उदाहरणको लागि चाहिँ भाषा तत्त्वको लागि यसरी पाठसँग लिङ्क गरिएको छ अहिलेको पाठ्यपुस्तकले भन्न चाहिँ खोजिएको हो। यो सबै चाहिँ क्रियाकलापहरू यहाँ देखाउन पनि सम्भव छैन। अनि सृजना परियोजनाका कुरा त्यसपछि सँगसँगै जोडिएको छ। अब सिकाइको अप्टिमम चाहिँ लेभल हो सृजना। साहित्य चाहिँ भाषा सिकिसकेपछि सृजना गर्नुपर्छ भन्ने मान्यता राख्छ। यसमा परियोजनाका कुराहरू सँगै जोडिएको छ। सृजनामा चाहिँ दुवै किसिमको एउटा स्वतन्त्र र निर्देशित सृजना चाहिँ दुईटैलाई सम्बोधन गरिएको छ। यहाँ बुँदा दिएर कथा चाहिँ जस्तै कुनै एउटा कथाको सन्दर्भमा बुँदा दिएर कथा चाहिँ तयार गर भनिएको छ भने अर्को चाहिँ कुनै परिवेश दिएर कथा चाहिँ स्वतन्त्र रूपमा कथा चाहिँ तयार गर भन्ने हिसाबले चाहिँ यो सृजना र परियोजनालाई चाहिँ राखिया छ भने अब परियोजनाको रूपमा चाहिँ पुस्तकालयमा गए कुनै एउटा मनोवैज्ञानिक कथा खोजेर पढ्नुहोस्। उक्त कथाको मुख्य पात्रको मनोदशा के कस्तो रहेछ, के कारणले त्यस पात्रको मनोदशा त्यस्तो बनेको होला, कक्षामा सुनाउनुहोस्। यो परियोजना कार्यको रूपमा उसले लाइब्रेरीको युज गरोस् भन्ने हिसाबले यसरी चाहिँ क्रियाकलापको डिजाइन गरिएको छ। र अन्त्यमा पाठ्यपुस्तकको अन्त्यमा चाहिँ यो सुनाइ टेक्स्ट सुनाइ चाहिँ पाठ चाहिँ पाठ्यपुस्तकको अन्त्यमा राखिएको छ। जुन कुरा चाहिँ हामीले कुनै पनि माध्यमबाट रेकर्ड गरेर सुनाउँछौँ। अब यो पहिल्यै वर्ष नसकिएला, आगामी वर्षहरूमा त चाहिँ पाठ्यक्रमले पनि यसलाई चाहिँ अडियो बनाएर हामी वेबसाइटमा राख्छौँ, उपलब्ध गराउँछौँ। तर अहिले सुरुवातमा चाहिँ कक्षा कोठामै शिक्षक साथीहरूले मोबाइल अथवा चाहिँ कुनै डिभाइसमा चाहिँ रेकर्ड गर्ने अथवा आफूले पढेर सुनाउने कुनै पनि तरिका यो चाहिँ सुनाइ टेक्स्ट सुनाएर त्यसका एक्टिभिटीहरू चाहिँ गराउनु पर्ने हुन्छ। यसरी चाहिँ कक्षा 11 को पाठ्यपुस्तक को डिजाइन गरिएको छ, पाठ्यक्रमको डिजाइन गरिएको छ। त्यो कुरालाई चाहिँ मैले यहाँ प्रस्तुत गरेँ। अहिले अब पाठ्यपुस्तकको सन्दर्भमा मैले यति भने 11 को सन्दर्भमा। यसमा चाहिँ केही जिज्ञासा छ भने राखौँ। त्यसपछि म चाहिँ कक्षा 1 को बारेमा पनि अलिकति केही कुराहरू राख्छु, किनभने कक्षा 1 को पाठ्यपुस्तक र पाठ्यक्रम अलिकति नयाँ ढाँचामा प्रस्तुत छ। त्यो हिसाबले पनि जानकारी गराउनुपर्छ भन्ने मलाई लाग्छ। 11 को सन्दर्भमा केही जिज्ञासा छ भने पाऊँ। सर यहाँ केही जिज्ञासाहरू आएका छन्, म यहाँ जिज्ञासाहरू राख्छु। हजुर। विषय क्षेत्र र मूल्याङ्कन योजनामा शब्द भण्डार नपर्नुको कारण के होला, छुटेको हो या नराखिएको हो भनेर भूपेन्द्र विशी सरले प्रश्न गर्नुभएको छ सर। हजुर। जवाफ दिँदै जाउँ सर। अरू जिज्ञासाहरू थुप्रै छन्। धन्यवाद। यो चाहिँ मूल्याङ्कनको पाटोमा अलिकति चाहिँ रिभिजन गर्नुपर्ने अवस्थाहरू आएको छ सर। हजुरले भनेको कुरा सही हो। त्यो मात्रै होइन, हाम्रो रिपोर्टाजको चाहिँ मूल्याङ्कनको पाटोमा समावेश चाहिँ भएको अवस्था छैन अहिले। त्यसलाई पनि समावेश गर्नुपर्ने छ। हामीले त्यसलाई तत्कालै रिभिजन गरेर यसलाई चाहिँ अन्तिम रूप निकाल्दैछौँ। फेरि अहिले जुन मूल्याङ्कनको ग्रिड हामी तयार गरेका छौँ त्यसलाई चाहिँ अब सामान्यतया ग्रिड अब यो राष्ट्रिय परीक्षा बोर्डले विगतका चाहिँ अनुभवलाई आधार मानेर हरेक 2-2 वर्षमा चाहिँ यो ग्रिड चाहिँ चेन्ज गर्नु पर्यो, किनभने सधैँ एउटै मोडलको चाहिँ क्वेसन बनाएर मूल्याङ्कनमा चाहिँ यो वास्तविक मूल्याङ्कन भएन भन्ने चाहिँ सुझावहरू पटक पटक यसका अघि पनि आएका हुन्। हामीले चाहिँ त्यही रूपमा चाहिँ यो मूल्याङ्कनलाई परिमार्जन गर्ने नीति पनि लिएका छौँ र अहिले सुरुमै जाँदाखेरि केही चाहिँ कमजोरीहरू देखिएका छन्। सरहरूको सुझाव हामीले लिने क्रम पनि छ। अहिले चाहिँ किताब र पाठ्यक्रम आउट भइसकेपछि केही चाहिँ सुझावहरू हामीले प्राप्त भएका छन्। सरले भनेको कुरा ठिक हो, हामी चाहिँ त्यो सुधारेर यहाँहरू कहाँ आउँछ सर। धन्यवाद सर। र ग्रेडकै विषयमा पनि प्रश्न थियो। ग्रेड यो विशिष्टीकरण तालिका आइसकेको हो या होइन, वा पाठ्यपुस्तक र पाठ्यक्रम आइसक्दा ग्रेड किन आएन
भन्ने प्रश्न पनि थियो सर। ग्रेड होइन, ग्रेड चाहिँ अब पाठ्यक्रममै चाहिँ ग्रेड राखिएन। मैले अघि नै निवेदन गरेँ, ग्रेड चाहिँ यो पाठ्यक्रम हामीले सामान्यतया अब यो मूल्याङ्कन परिषदबाट एउटा औपचारिकता दिएर चाहिँ पास गर्नुपर्ने हुन्छ। यसको प्रक्रिया चाहिँ छ, विभिन्न चरणमा चाहिँ पुर्याएर पास गर्नुपर्ने हुन्छ। तर ग्रेडलाई चाहिँ त्यो रूपमा चाहिँ लान हुँदैन र यो ग्रेड चाहिँ समय सान्दर्भिक रूपमा परिमार्जन गर्दै परिवर्तन गर्दै लानुपर्छ यो भन्ने एउटा चाहिँ मान्यता स्थापित भएको छ। त्यो हिसाबले ग्रेड तयार भएको छ, तर चाहिँ ग्रेड अलग रूपमा चाहिँ तयार भएको छ, पाठ्यक्रमभित्र चाहिँ त्यसलाई राखिएको छैन। ग्रेड र चाहिँ नमुना क्वेसनहरू छुट्टै रूपमा चाहिँ यहाँलाई उपलब्ध हुन्छ, तयार भएको अवस्था चाहिँ छ। दुईटा प्रश्न म एकैचोटि राख्छु सर। 100 पूर्णाङ्क 100 पूर्णाङ्क नै हुने अनि पढाउने समय चाहिँ थोरै हुँदैन भन्ने एउटा जिज्ञासा। अब पूर्णाङ्कलाई चाहिँ हामी हिजोको अब यो प्रोसेसले गर्दाखेरि हामी पूर्णाङ्कलाई बढी चाहिँ भ्यालु दिइरहेछौँ। अब पूर्णाङ्क चाहे 50 मा राख्नुहोस् चाहे 200 मा राख्नुहोस्, त्यसले अर्थ राख्दैन। हाम्रो चाहिँ विषयको भ्यालु अब क्रेडिट आवरले निर्धारण गर्छ। अब इन्टरनेसनल प्र्याक्टिसलाई हेर्ने हो भने पूर्णाङ्क छैन, सबै ठाउँमा चाहिँ क्रेडिट आवरलाई चाहिँ मान्यता दिएको छ। र हामी कहाँ पनि बारम्बार चाहिँ आउने प्रश्न, आउने चाहिँ सोधखोज पाठ्यक्रम विकास केन्द्रमा बाहिर पढ्न जाने विद्यार्थीहरूले चाहिँ सर्टिफिकेट लिएर जाँदाखेरि अब यो नेपाली विषय चाहिँ यति पूर्णाङ्क भनिएको छ, कति क्रेडिट आवर पढेको हो त्यो चाहिँ खुलाएर पठाइदिनु भनेर चाहिँ त्यसरी सोध्ने बाहिर जाने विद्यार्थीहरूले दुःख पाउने अवस्था रह्यो। र त्यो एकरूपता गर्न इन्टरनेसनल चाहिँ समकक्षता चाहिँ बनाउनको लागि क्रेडिट आवर निर्धारण गरिएको हो। अब पूर्णाङ्क चाहे 50 राखेर मूल्याङ्कन गर्नुहोस्, त्यसले चाहिँ अर्थ राख्दैन। चाहे 200 राख्नुहोस्, मूल्याङ्कनको लागि सहज जेमा हुन्छ त्यो गर्दा हुन्छ। त्यहाँ चाहिँ त्यस कारणले मूल्याङ्कनलाई आधार चाहिँ नमान्नुहोस्। अब त्यस कारणले अब त्यो 100 पूर्णाङ्क अथवा 50 पूर्णाङ्क 3 क्रेडिट आवरलाई पनि 100, 5 क्रेडिटलाई पनि 100 भन्ने यो खाली चाहिँ मूल्याङ्कनको लागि सहजीकरण होस् भन्ने हिसाबले मात्रै 100 चाहिँ राखिएको सजिलो हुन्छ भन्ने हिसाबले। तर क्रेडिट आवरको निर्धारण चाहिँ के अरे त्यसको भ्यालुको निर्धारण क्रेडिट आवरले गर्छ, मूल्याङ्कनले पूर्णाङ्कले चाहिँ होइन सर। अब सरले अघि स्वयं भनिसक्नु भएको छ कि हामी परिमार्जनको क्रममा पनि छौँ भन्नुभयो। तर सर कक्षा 11 को पाठ्यक्रम नयाँ नै लागू हुने हो नि भनेर आशंका पनि व्यक्त गर्नुभएको छ देवी प्रसाद गौतम सरले। एकदम चाहिँ नयाँ नै लागू हुने हो। अहिलेसम्म चाहिँ अब नेपाल सरकारले गरेको निर्णय अनुसार नयाँ पाठ्यक्रम लागू हुन्छ। त्योभन्दा फरक निर्णयहरू केही पनि भएको छैन। हामी चाहिँ विद्यार्थी भर्नादेखि लिएर अब विभिन्न विद्यालयले सुरु गरिसक्नु भएको छ, त्यसमा चाहिँ ढुक्क भएर नयाँ पाठ्यक्रम कार्यान्वयन गर्दा हुन्छ। धन्यवाद सर। अगाडि बढाउँ सर। भाषा हेपिएछ दुःख लाग्यो भन्ने धेरै खालका प्रश्नहरू आएका छन्। कतै विद्यार्थीहरूलाई डलरले प्रभाव पारेको हो कि भन्ने खालका प्रश्नहरू पनि छन्। अब यी बहसका विषय हुन सक्छन् सर। ठिक छ। अब यो यहाँहरू चाहिँ को सुझावलाई पाठ्यक्रम विकास केन्द्रले एकदम हार्दिकतापूर्वक ग्रहण गर्छ सर। अब त्यो सुधारको पक्षमा छ। केही कुराहरू त्रुटिहरू भएका छन्। अहिलेको अवस्थाले पनि केही समस्याहरू चाहिँ सिर्जना गर्यो, किनभने हामी यो हतारमा पाठ्यपुस्तक निकाल्नु पर्ने अनि प्रत्यक्ष रूपमा भेला हुन नसक्ने अवस्था, इमेल टु इमेल चाहिँ डिजाइनर कहाँ पुर्याउनु पर्ने, फोटो खिचेर चाहिँ अब संशोधन चाहिँ गर भनेर पठाउनु पर्ने कुराहरूले गर्दाखेरि धेरै त्रुटिहरू चाहिँ आएका छन्। त्यो कुराहरूलाई हामीले केही कुराहरू कन्टेन्टमा आएका त्रुटिहरूलाई तत्कालै हामीले तयार गर्दैछौँ। हाम्रो वेबसाइटमा एउटा सूचनाको माध्यमबाट कन्टेन्टमा पनि एउटा दुईटा त्रुटिहरू देखिन गएको छ। भाषिक त्रुटिहरू चाहिँ अलिक बढी देखिन गएको छ। ती कुराहरूलाई चाहिँ सुधारकै क्रममा छौँ सर। सुझावको लागि धन्यवाद। साप्ताहिक कार्यतालिका कसरी बनाउने होला भनेर अर्को प्रश्न छ। अब यो 1 घण्टा भएको सन्दर्भलाई होला सर। अब हामी सबै कक्षाको चाहिँ क्रमशः 1 घण्टाको पिरियड हुन्छ। त्यस कारणले त्यो अब अहिले यो सबै कक्षामा यो नयाँ पाठ्यक्रम लागू नहुँदासम्मको पिरियडलाई केही असहज चाहिँ छ। अब त्यो विद्यालयले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा अलिकति चाहिँ विद्यालय तहमा छलफल गर्नुपर्छ होला मिलाउन चाहिँ को लागि। सबै चाहिँ कक्षामा लागू भइसकेको सन्दर्भमा यो चाहिँ सहज बन्छ, यो कुनै अप्ठ्यारो चाहिँ बन्दैन। यो 1-2 वर्षलाई अब 80बाट हाम्रो कम्प्लिटली चाहिँ लागू हुन्छ, त्यति बेलासम्मको लागि चाहिँ केही समस्या हुन्छ भन्ने मलाई लाग्छ। सर अर्को एउटा प्रश्न भने रिपोर्टाज के होला भनेर यहाँ 2-4 पटकसम्म प्रश्न गरिराख्नु भएको छ। अलि एकपटक प्रश्न पारिदिनु हुन्छ। रिपोर्टाजको कुरा चाहिँ मैले अघि पनि भने कस्तो किसिमको विधा हो यो भन्ने कुरा चाहिँ
आएको छ। यो साहित्यिक पत्रकारिता, यो पत्रकारिताको विषयमा एउटा साहित्यिक रूपमा चाहिँ प्रस्तुत गर्ने विधा हो। यहाँ मैले चाहिँ अघि देखाएको छु, यहाँ हेर्नु होला। यो नयाँ विधाका रूपमा रिपोर्टाजलाई समावेश गरिएको छ। यसलाई चाहिँ यथार्थ घटना र पत्रकारिताको शैलीमा चाहिँ आधारित भई गरिएको रचना हो चाहिँ। अब यो कुनै घटनालाई एउटा कथाका रूपमा, स्टोरीका रूपमा हामीले चाहिँ पत्र पत्रिकाहरूमा देख्छौँ। त्यो पत्र पत्रिकामा कुनै घटनालाई स्टोरीका रूपमा प्रस्तुत गर्ने चाहिँ विधा हो यो रिपोर्टाज भनेको। त्यही यो पत्रकारिता सँगसँगै चाहिँ साहित्यलाई जोडेर लैजाने चाहिँ विधा हो। यो हाम्रो सन्दर्भमा चाहिँ अलिकति नयाँ हो। यो पाठ्य पुस्तकलाई हेर्नुभयो भने यहाँहरू क्लियर हुनुहुन्छ। त्यहाँ योग, स्वास्थ्य र योगको चाहिँ कुरालाई, त्यसको चाहिँ तालिमबाट चाहिँ उसले गरेको अभ्यास र त्यसले चाहिँ पारेको प्रभावसम्मका चाहिँ कुराहरूलाई अध्ययन गरेर एउटा रिपोर्टरले, संवाददाताले चाहिँ रिपोर्टिङ गरेको चाहिँ एउटा विषयवस्तु चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यस कारणले त्यो शैलीलाई चाहिँ विद्यार्थीहरूलाई एउटा नयाँ शैली, भोलि चाहिँ पत्रकारिता क्षेत्रमा जाँदाखेरि पनि विद्यार्थीले चाहिँ अब कसरी यो साहित्यसँग पत्रकारितालाई जोड्ने भन्ने चाहिँ सिक्छ भन्ने हिसाबले यो नयाँ विधा अब इन्टरनेसनल्ली यो प्र्याक्टिसमा छ। हामी कहाँ थिएन र हामी कहाँ पनि चाहिँ यस वर्ष यो समावेश गरिएको विधा हो। यो हजुर सर, विधाहरूका विषयमा चाहिँ हामी पछि पनि कुराकानी गर्नेछौँ। यो ऐच्छिक नेपाली विषयका सन्दर्भमा पनि केही कुरा थाहा पाउन पाए हुन्थ्यो भन्ने धन्यवाद सर। अब ऐच्छिकका कुरा निकाल्नु भयो। हाम्रा चाहिँ नि ऐच्छिक विषयहरू पनि पाठ्यक्रम चाहिँ परिवर्तन हुने हो, तर पाठ्यक्रम विकास केन्द्रले ऐच्छिक विषयहरू चाहिँ पाठ्य पुस्तक अहिले विकास गर्दैन। ऐच्छिक नेपालीको सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रले यो पाठ चाहिँ रहनेछ भनेर अनि पाठ्यक्रमको ढाँचामा चाहिँ अरू क्रियाकलापहरू चाहिँ तयार गर्नुपर्ने छ भन्ने किसिमको एउटा गाइडलाइन चाहिँ दिएको छ। पाठहरू चाहिँ निर्धारण गरिदिएको छ। त्यो पाठको आधारमा चाहिँ बजारले चाहिँ पाठ्य पुस्तक विकास गर्न सक्छ। बजारले विकास गरेको पाठ्य पुस्तकलाई पाठ्यक्रम विकास केन्द्रमा पेश गर्ने, इभ्यालुएसन गर्ने, अनि त्यसको चाहिँ इभ्यालुएसनबाट त्यो समितिले चाहिँ यो पाठ्य पुस्तकको रूपमा प्रयोग गर्न सान्दर्भिक छ भनेर अनुमति दिइसकेपछि हामीले चाहिँ त्यो पाठ्य पुस्तकलाई चाहिँ प्रयोग गर्न सक्छौँ। किनभने पाठ पनि चाहिँ निर्धारण नगर्दाखेरि विविधता आउने भयो। भोलि बोर्डको इक्जाममा समस्या हुन्छ भन्ने हिसाबले पाठ्यक्रम विकास केन्द्रले यो पाठ उपन्यासमा यो रहने, कवितामा यो रहने, अब निबन्धमा यो रहने, अब जीवनीमा यो रहने भन्ने किसिमको चाहिँ निर्धारण गरिदिएको छ। तर चाहिँ किताब पाठ्यक्रम विकास केन्द्रले लेख्दैन, किताब चाहिँ बजारले विकास गर्छ। नेपालीको छ भने त्यस्तै, अरू विषयको पनि त्यस्तै हो। सबै चाहिँ ऐच्छिक विषयहरू चाहिँ बजारले किताब लेख्छ र अहिले धमाधम किताब लेखेर चाहिँ आउने क्रम पनि जारी छ। त्यो क्रम चाहिँ चलिरहेको छ। पाठ्य पुस्तक बजारमा कहिले आउने हो भन्ने पनि छ सर। यो 11 कक्षाको सन्दर्भमा अब ऐच्छिक विषयहरूका पाठ्य पुस्तक चाहिँ अहिले इभ्यालुएसनको क्रममा छ। केही चाहिँ विकासकै क्रममा छ, कुनै अब संस्थाहरूले गरिरहेछन् भने अब केही चाहिँ इभ्यालुएसनको लागि यहाँ पाठ्यक्रम विकास केन्द्रमा आइसकेको छ र इभ्यालुएसन गरेर त्यसलाई टिमले अध्ययन गरिरहेको अवस्था छ। अब त्यो क्रमशः चाहिँ सुधार गर्नुपर्ने भए फिडब्याक सहित फिर्ता गरेको छ, नभए त्यो पास गर्ने चरणमा पनि अगाडि बढिरहेछ। त्यो चाहिँ पाठ्य पुस्तकहरू बजारमा आउँछ ऐच्छिक सन्दर्भमा। अब अनिवार्यको सन्दर्भमा चाहिँ अङ्ग्रेजी र नेपालीको प्रिन्ट भएर चाहिँ अब जनक शिक्षाले प्रिन्ट गरिसकेको अवस्था छ। बजारमा चाहिँ सायद आफ्ना डिपोमा चाहिँ पुर्याएको होला। अब डिपोबाट चाहिँ विद्यालय तहसम्म पुर्याउनलाई विक्रेताहरूसँग पुर्याउने क्रममा छ यो अङ्ग्रेजी र नेपालीको किताब। यो सामाजिक तथा जीवनोपयोगी सिप सम्बन्धी चाहिँ किताब चाहिँ अहिले फाइनल भएर त्यसमा गइसकेको अवस्था छैन। फाइनल गर्ने चरणमा पाठ्यक्रम विकास केन्द्रमै छ। किनभने यो परिस्थितिले सिर्जना गरेको चाहिँ अवस्थालाई अहिले चाहिँ मन्त्रालयले गरेको निर्णयले गर्दाखेरि फेरि पाठ्यक्रम समायोजन गर्नुपर्ने अवस्था आयो। पहिला सामाजिक अध्ययन मात्रै भनेर पाठ्यक्रम विकास भएको थियो। अहिले चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप भनेर चाहिँ त्यसलाई समायोजन गर्नुपर्ने अवस्थामा पाठ्यक्रम समायोजन भएर
पाठ्य पुस्तक पनि त्यही रूपमा समायोजन भइरहेको अवस्था छ। त्यो चाहिँ अन्तिम चरणमा छ। त्यो चाहिँ केही अब दिन अथवा महिना, 1.5 महिनाभित्रमा चाहिँ बजारमा आउँछ सर। ठ्याक्क सन्दर्भ जोडिएको एउटा प्रश्न मसँग यहाँ आइपुगेको छ, सरलाई पनि हालेँ। यो सामाजिक अध्ययन तथा जीवनोपयोगी सिप चाहिँ कसले पढाउने हो भनेर चाहिँ प्रश्न गर्नुभएको छ, के छ सर यसको बारेमा? अब यो चाहिँ सही प्रश्न उठाउनु भयो चाहिँ सरले। अहिले विश्वविद्यालय तहमा पनि यो किसिमको चाहिँ शिक्षण भर्खर मात्रै सुरु प्रवेश गरेको छ। हामी कहाँ चाहिँ त्यही विषय पढेर त्यसैको विज्ञको रूपमा शिक्षक साथीहरू तयार हुनुहुन्न, तर अहिले सामाजिक विषय पठन पाठन गर्ने शिक्षकलाई नै तालिमको व्यवस्था गर्ने अनि शिक्षण सामग्रीहरूको चाहिँ सपोर्टिङ डकुमेन्टहरू विकास गर्ने र उहाँहरूबाटै चाहिँ पठन पाठन गराउने भन्ने चाहिँ नीति मन्त्रालयले अगाडि सारेको अवस्था हो अहिले पहिलो चरणमा। अब भोलि चाहिँ विश्वविद्यालयबाट उत्पादन भइसकेपछि त क्रमशः चाहिँ भित्रिने क्रम सुरु होला। तर अहिले चाहिँ भएको हाम्रो विद्यमान अवस्थामा रहेका सामाजिक विषयका शिक्षक साथीहरूलाई नै तालिम दिने र उहाँहरूबाटै चाहिँ शिक्षण गराउने भन्ने चाहिँ नेपाल सरकारको चाहिँ नीति हो सर। अनि यसमा चाहिँ माध्यम भाषा के हुने हो भन्ने कुरा पनि छ साथीहरूको, के छ सर शिक्षणको माध्यम भाषा, नेपाली या अङ्ग्रेजी? धन्यवाद सर। अब यो एनसीएफ हेर्नुभयो भने अब सामाजिक विषय अनि नेपाली मूल्य मान्यता यो नैतिक शिक्षा जस्ता विषयहरू अब त्यसको माध्यम भाषा नेपाली कक्षा 1-3 मा चाहिँ मातृभाषा पनि हुन सक्छ, तर त्योभन्दा माथि चाहिँ कक्षा 12 सम्म नेपालीमा मात्रै चाहिँ हुनेछ भनेर निर्धारण गरेको छ। अब अङ्ग्रेजीमा चाहिँ सामाजिक विषय पढाउनु पाइँदैन, त्यसकारण त्यो स्पष्ट गरेको छ। अब नेपालीमा मात्रै चाहिँ पढाउनु पर्ने हुन्छ सामाजिक विषय। भनेपछि अहिले 11 मा के हुन्छ सर? 11 मा नेपालीमा सुरु गर्छन् या गर्नुपर्छ या नेपालीमै हुन्छ सर। पाठ्य पुस्तक पनि नेपालीमै आउँछ, अङ्ग्रेजीमा पाठ्य पुस्तक आउँदैन र बजारले चाहिँ पाठ्य पुस्तक चाहिँ अङ्ग्रेजीमा बनाउन पाउँदैन, अनुमति पनि पाउँदैन। अहिले कक्षा 1 र कक्षा 11 को सामाजिक विषय, कक्षा 1 मा सेरोफेरो छ, कक्षा 11 मा चाहिँ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा छ। यो चाहिँ नेपालीमै चाहिँ पठन पाठन हुन्छ। अनि कता कता बजारमा धेरै हल्ला पनि सुनिएको छ, जस्तो मूल्याङ्कन प्रणाली चाहिँ जस्तो नेपालीमा पढाइ भए पनि अङ्ग्रेजीमा लेख्न पाइने भन्ने कुरा छ, के छ सर यसको बारेमा, त्यो विषयमा? पठन पाठन चाहिँ नेपालीमा भइसकेपछि मूल्याङ्कन पनि त्यसैमा चाहिँ हुने पद्धति हो। त्यो विषयमा भने अब परीक्षार्थीले अङ्ग्रेजीमा लेख्छु भन्दाखेरि त्यसको स्पष्ट चाहिँ निर्णय भएको मैले बुझेको छैन है सर। अब यो विषयमा सरले उठान गर्नुभयो, हामी चाहिँ यहाँ छलफलमा ल्याउँला, सार्वजनिक गरौँला यसलाई। हुन्छ, धन्यवाद सर। जिज्ञासाको लागि धन्यवाद होमनाथ सर, धन्यवाद। अब हामी अगाडि बढौँ, बाँकी जिज्ञासाहरूलाई हामी पछि राख्नेछौँ। टुक्रा सरको यो अर्को प्रस्तुति भन्दा अगाडि साथीहरूलाई मैले जानकारी गराएँ। हजुरको स्क्रिन अफ भएको छ, फेरि गर्नु होला। यो हाजिरीका लागि हिजो पनि गर्नु भएको छ भने यो तपाईकोमा यु हेभ अलरेडी रेस्पोन्ड भनेर आउँछ, नातिनु होला। त्यहाँ तलपट्टि अर्को छ एडिट योर रेस्पोन्स भन्ने, त्यहाँ क्लिक गर्नुभयो भने हिजो गर्नुभएको सम्पूर्ण विवरण अलरेडी तपाईले दिनै लेख्नु पर्दैन। अन्तिममा आजको मिति छ, आजको हाजिर भन्ने 2077-06-9 लेखिएको, त्यसको अगाडिपट्टि रहेको चेक बक्समा टिक लगाएर सबमिट गरिदिनु भयो भने पुगिहाल्छ। साथीहरूलाई मैले यो जानकारी गराएँ र अब बाँकी प्रस्तुतिका लागि मैले टुक्रा सरलाई अनुरोध गरेँ। हजुरको शेयर अफ भएको छ, स्क्रिन अफ भएको छ, फेरि स्क्रिन अब यो मैले यसलाई मिनिमाइज गरेर हजुरले प्रस्तुति गर्नुभयो भने हुन्छ सर। अहिले देखिएको जुमको देखिएको छ, यसलाई मिनिमाइज गरिदिनु। हजुर अहिले आयो सर, हुँदैछ होला सर? आयो सर, आयो। यसलाई अब फुल स्क्रिन गरेर मैले यो पुरानै आयो, यहाँ कक्षा 1 को चाहिँ फाइल खोल्दैछु म।
अहिले आयो सर नयाँ आएको छ सर। कक्षा मेरो नेपाली। हजुर सर, देखिएको छ। हस्, धन्यवाद। अब हामीसँग जम्मा 20 मिनट समय छ। मैले चाहिँ यो विस्तृतमा जान्न। कक्षा 1 हामी कक्षा 1 मा सुरु गर्दैछौँ र कक्षा 1 को सन्दर्भमा पाठ्यक्रम कस्तो छ भन्ने कुरा भन्दा पनि अब हामी प्रत्यक्ष रूपमा विद्यार्थीसँग जाँदाखेरि पाठ्यपुस्तक, जसलाई हामी अहिले कार्यपुस्तक र पाठ्यपुस्तक भर्सेस कार्यपुस्तक भनेर चाहिँ भनिएको छ, विद्यार्थीले चाहिँ किताबमै क्रियाकलाप गर्न सक्ने गरी यो डिजाइन गरिएकोले कार्यपुस्तक पनि चाहिँ यसलाई भनिएको छ। त्यसको विषयमा अलि चाहिँ हजुर यो स्क्रिनलाई त्यो फाइललाई ड्र्याग गरेर चाहिँ देब्रेतिर लिएर तान्नुस् न एकचोटि। देखिएन सर अहिले? भयो राम्रो देखिएछ अहिले। ठिकै छ। यो पाठ्यक्रमको सन्दर्भमा नेपाली विषयको पाठ्यक्रम ढाँचा, कक्षागत सिकाइ उपलब्धिका कुराहरू छन्। यस पाठ्य घण्टा वितरण र सिकाइ सहजीकरण र मूल्याङ्कन व्यवस्था यी कुराहरू राखिया छ। यो चाहिँ 20 मिनटमा भ्याइँदैन होला। म चाहिँ अनि यो कक्षा 1 का लागि 4वटा चाहिँ सामग्रीहरू विकास भएको छ अहिलेसम्म पाठ्यक्रम विकास केन्द्रबाट। एउटा पाठ्यक्रम, दोस्रो पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन भनेर यो पाठ्यक्रमलाई कसरी चाहिँ कार्यान्वयन गर्ने, यसका चाहिँ पाठ्यवस्तुहरू के हुने, मूल्याङ्कन के हुने, सिकाइ प्रक्रिया के हुने, त्यहाँ कस्ता शब्दहरू चाहिँ सिकाउने भन्ने कुरा चाहिँ यो मार्गदर्शनले चाहिँ निर्देशित गरेको छ। त्यो विषय क्षेत्र चाहिँ थिमहरू भित्र के कस्ता विषयवस्तुहरू राखिने भन्ने कुरा चाहिँ कार्यान्वयन मार्गदर्शनले चाहिँ निर्दिष्ट गरेको छ। त्यसै गरेर विद्यार्थी कार्यपुस्तक भनेर भनिएको छ। यो विद्यार्थीको हातमा पुग्ने चाहिँ सामग्री हो। यसलाई चाहिँ के छ यो भित्र भन्ने कुरा चाहिँ हामी मुख्य रूपमा यसमा छलफल गर्छौँ। पाठ्य तथा कार्यपुस्तकमा विषयगत सन्तुलन र स्थिरीकरण कस्तो छ, पाठ्य तथा कार्यपुस्तक प्रयोगका आधारहरू के हो, कसरी यसलाई प्रयोग गर्ने हो भन्ने कुरा छ। लोगोको प्रयोग कसरी गर्ने, त्यहाँ लोगो दिएको छ। अहिले नयाँ किसिमबाट प्रस्तुति गरिएको छ किताबलाई। सिकाइ श्रेणीको प्रयोग छ, रङमा आधारित निर्देशन र बसाइ समूहको व्यवस्था भनेर चाहिँ भनिएको छ। यो के हो, कसरी चाहिँ यसको उपयोग गर्ने हो कक्षा कोठामा। सिकाइ क्रियाकलाप चाहिँ के कस्ता किसिमका छन्, कसरी निर्धारण गरिएको छ, अन्य विषयवस्तुको अन्तर्सम्बन्ध के छ, हामीले एकीकृत पाठ्यक्रम भनेर भनिएको छ। कसरी अरूसँग लिङ्क गर्न सकिन्छ भन्ने कुरा चाहिँ पाठ्यपुस्तक अन्तर्गत हामी कुरा गर्छौँ। र शिक्षक निर्देशिका हामीले एक कक्षाको पाठ्यपुस्तक नयाँ ढाँचा र नयाँ चाहिँ स्वरूपमा आएको हुँदाखेरि हामीले शिक्षक निर्देशिकालाई सँगसँगै तयार गरेर अहिले वेबसाइटमा राखेका छौँ। यो प्रिन्ट गरेर हामीले उपलब्ध गराउन सकेनौँ किनभने हामीसँग रिसोर्स थिएन। त्यो कारणले अब यहाँहरूले चाहिँ वेबसाइटबाट डाउनलोड गरेर यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यसमा के छ त भन्ने कुरा चाहिँ यसमा राखिएको छ। यसमा परिचयको पाटो छ, व्यक्तिगत सिकाइ उपलब्धिहरू राखिएको छ, पाठगत सिकाइ योजनाहरू चाहिँ अब त्यो पाठलाई कसरी चाहिँ सिकाउने भन्ने चाहिँ योजना छ। त्यसमा सिकाइका विषयवस्तु के हुने, हासिल हुने व्यवहार कुशल सिपहरू अहिले चाहिँ जोडिएका कुराहरू व्यवहार कुशल सिप हुन्। अनि पाठ्य घण्टा कति चाहिँ पाठ्य घण्टा दिने हो त्यो विषयलाई, क्रियाकलाप र सम्बद्ध पृष्ठ सङ्ख्या कतिमा चाहिँ छ भन्ने कुरा चाहिँ यसले निर्धारण गर्छ। अनि सिकाइ क्रियाकलापका आधारहरू के हुन्, क्रियाकलापगत पठन तत्त्वको जानकारी, रङ अनुसारको बसाइ समूह, प्रयुक्त लोगोको जानकारी र आवश्यक पर्ने सिकाइ सामग्रीको विवरण, सिकाइ क्रियाकलाप, मूल्याङ्कन क्रियाकलाप र सुधारात्मक क्रियाकलाप। यसरी शिक्षक निर्देशिकाले यो 5वटा खण्डमा चाहिँ क्रियाकलापहरू प्रस्तुत गरेका छ। अब त्यो अन्तर्गत जाँदाखेरि यो पाठ्यक्रमको कुरा आयो, मैले यसलाई अलिकति स्किप गरेँ। यो यहाँले चाहिँ पाठ्यक्रमबाट हेर्न सक्नुहुन्छ। अलिकति अहिले हामी क्यास भनेर चाहिँ भनिएको छैन, निरन्तर मूल्याङ्कनलाई अब यो मूल्याङ्कन चाहिँ भनिएको छ, निर्माणात्मक मूल्याङ्कन भनिएको छ, त क्यास नामाकरण चाहिँ गरिएको छैन। त्यसलाई थेम, हरेक विषयका चाहिँ थेमहरू, विषय क्षेत्रहरू निर्धारण गरिएको छ। त्यो विषयगत रूपमा फरक छ। 4वटा थेम सबै विषयको साझा थेम छ, त्यसै कारणले एकीकृत पाठ्यक्रम चाहिँ भनिएको छ। त्यो थेमले चाहिँ एक आपसमा विषयवस्तु चाहिँ जोडेको छ। र अरू चाहिँ थेमहरू 10 देखि नेपालीमा 11वटा थेम छ। 10, 11, 12, 13 चाहिँ अब सोसलमा चाहिँ 13, 14वटा थेम पनि छ।
त्यो विषयवस्तुको प्रकृति अनुसार चाहिँ थेम निर्धारण गरिएको छ। तर साझा थेमको रूपमा 4 वटा थेम छ। 4 वटा थेमलाई चाहिँ एकीकृत पाठ्यक्रमको हिसाबले चाहिँ हामीले हेर्न खोजिएको छ। अब एकीकृत भन्ने बित्तिकै यहाँहरूको मनमा चाहिँ उठ्छ किताब हेर्दाखेरि विषयगत रूपमा छुट्टा छुट्टै छ, तर नामाकरण एकीकृत भनिएको छ। कसरी एकीकृत भयो भन्ने चाहिँ क्वेसन जिज्ञासा चाहिँ आउँछ। अब यो एकीकृतको कन्सेप्ट र प्र्याक्टिसलाई हेर्दाखेरि इन्टरनेसनल प्र्याक्टिस के रहेछ भने यो 3 वटा चाहिँ चरणमा एकीकृत पाठ्यक्रम चाहिँ कार्यान्वयन हुँदो रहेछ। प्रारम्भिक चरण यो मल्टिडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी, बहुविषयक, अन्तर्विषयक र ट्रान्स विषयविहीन अवस्था। हाम्रो चाहिँ सोचाइ मलाई सुन्नु भएको छ? हेलो, यो विषयविहीन हाम्रो सोचाइ चाहिँ एकीकृत भन्ने बित्तिकै विषयविहीन अवस्थाको परिकल्पना गर्छौँ। एउटै चाहिँ विषय हुन्छ, त्यसैबाट नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक हामी पढाउने भन्ने चाहिँ हामी परिकल्पना गर्छौँ। तर प्र्याक्टिसमा त्यो चरणमा पुग्न चाहिँ हाम्रो अहिलेको अवस्था, साधन, स्रोत, जनशक्ति, दक्षता, तालिम र हाम्रा चाहिँ यो विभिन्न चाहिँ परिवेश, त्यसले गर्दाखेरि हामी एकैचोटि ट्रान्स लेभलमा चाहिँ पुग्न सक्ने अवस्थामा छैनौँ। त्यो कुराको अध्ययन गरेर हामीले एकीकृतको पाठ्यक्रमको चाहिँ चरणमा पहिलो चरणमा हामी प्रवेश गरेका छौँ। मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरी भनेको विषयगत स्वरूप पनि कायम रहन्छ, तर त्यहाँभित्रका विषयवस्तुलाई चाहिँ थेमले अनि सफ्ट स्किलले चाहिँ जोड्ने अनि क्रियाकलापले जोड्ने, मेथोडोलोजीले जोड्ने विविध चाहिँ प्रक्रियाहरू हुँदो रहेछन्। त्यही अन्तर्गत चाहिँ हामीले मल्टिडिसिप्लिनरी र इन्टरडिसिप्लिनरीको तहसम्म चाहिँ हामीले अहिलेको पाठ्यक्रमलाई डिजाइन गरेका छौँ। सेरोफेरो विषय चाहिँ नि त्यो विषयभित्रै 5 वटा चाहिँ विषय समाई छ, त्यस कारणले त्यसलाई इन्टरडिसिप्लिनरी भनिएको छ। अङ्ग्रेजी, नेपाली र गणितलाई चाहिँ नि मल्टिडिसिप्लिनरी अन्तर्गत राखिएको छ, त्यसलाई थेमले चाहिँ नि जोड्न खोजिएको छ। एकछिन पछाडि चाहिँ हामीले कुरा गर्छौँ। र अब त्यो यो कुरा गरिरहँदाखेरि हामीले मूल्याङ्कनलाई सँगै चाहिँ जोड्नुपर्ने हुन्छ। मूल्याङ्कनलाई चाहिँ थेम वाइज मूल्याङ्कनको चाहिँ फर्मेट बनाइएको छ। एउटा थेम सकिएपछि, एउटा विषय क्षेत्र सकिएपछि त्यसको मूल्याङ्कन गर्नुपर्छ। त्यसका सिकाइ उपलब्धि के हुन् र कुन कुन कुरा चाहिँ कसरी मूल्याङ्कन गर्ने, त्यसको परीक्षण पक्ष के हुने, साधन के हुने, अनि 2 पटक चाहिँ अब त्यो बच्चाले कति सिक्यो। यदि पहिल्यैचोटि चाहिँ 3 अथवा चौथो लेभल, तेस्रो लेभल प्राप्त गर्यो भने ओके, होइन भने 2 अथवा 1 चाहिँ तहमा रह्यो भने त्यसलाई फेरि चाहिँ थप सहायता पछिको मूल्याङ्कन गर्नुपर्छ भन्ने अवधारणा राखेको छ। त्यसको फर्मेट चाहिँ यो बनाएको छ। प्रत्येक विद्यार्थीको लागि यो फर्मेट चाहिँ तयार गर्ने भनेर यो मूल्याङ्कनको एउटा चाहिँ रूप यसमा राखेँ मैले। त्यसै गरेर यो यसैको हो। अनि पुरानो पाठ्यक्रम र नयाँ पाठ्यक्रमका कुराहरूमा अलिकति चाहिँ फरक छ। अहिले मैले अघि नै अनुरोध गरेका थिएँ, पठन तत्त्वगत एप्रोचमा चाहिँ नि यो कक्षा 1, 2, 3 को पाठ्यक्रम छ। त्यसमा भाषिक तत्त्व, ध्वनि सचेतीकरण, श्रव्य दृश्य बोध, लेख्यवर्ण सचेतीकरण, शब्द भण्डार, पठन प्रवाह, पठन बोध, लेखाइ, कार्यमूलक व्याकरण का आधार यो क्रमलाई चाहिँ राखेर हामीले भाषा सिकाउने चाहिँ विषयवस्तु संयोजन गरेका छौँ। तर पुरानोमा यो थिएन, यो चाहिँ नयाँ किसिमको यो अर्थमा पनि छ। र यो नयाँ पाठ्यक्रमले यो विषय क्षेत्र अनुसार अनुमानित कार्यघण्टा को चाहिँ कुराहरू निर्धारण गरेका छ। सिकाइ सहजीकरण विधि प्रक्रियाहरू चाहिँ गरेका छ। मूल्याङ्कनलाई अनुसूची 3 मा चाहिँ विस्तृत रूपमा मूल्याङ्कनको फर्मेटहरू राखिएको छ। त्यो कुराहरू पाठ्यक्रमबाट यहाँले हेर्न सक्नुहुन्छ। यसको भाषिक तत्त्वको चाहिँ क्रियाकलाप के हुन्छ त, हामी भाषिक तत्त्वलाई आधार मानेर शिक्षण गर्छौँ कक्षा कोठामा। त्यो किसिमबाट क्रियाकलाप डिजाइन गरिएको छ। अब त्यसका क्रियाकलाप कस्ता हुन्छन् भन्ने कुरा यो संक्षिप्तमा यहाँ राखेको छु। ध्वनि सचेतीकरणका क्रियाकलाप गराउँदाखेरि उच्चारण चाहिँ गर्न सिकाउने, त्यसबाट उच्चारण गर्ने, ध्वनि जोड्ने, शब्दमा ध्वनि जोड्ने, छुट्याएर चाहिँ पढ्ने, जोडेर पढ्ने, अनि चाहिँ ध्वनि झिकेर चाहिँ अब नयाँ शब्द बनाएर पढ्ने अथवा अर्को ध्वनि थपेर चाहिँ नयाँ शब्द बनाउने, यस्ता किसिमका एक्टिभिटीहरू चाहिँ हामी ध्वनि सचेतीकरण अन्तर्गत गर्छौँ। त्यसै गरेर श्रव्य दृश्य बोधमा चाहिँ सुनेर क्रियाकलाप गर्ने, चित्र वर्णन गर्ने, अनुमान गर्ने जस्ता क्रियाकलापहरू डिजाइन गरिएको छ पाठ्यपुस्तकमा। यस्ता क्रियाकलाप हामी गर्छौँ। लेख्यवर्ण सचेतीकरणमा ध्वनि र सङ्केत बीचको तालमेल, लेखन पूर्वका अभ्यासहरू हामी गराउँछौँ।
अनि शब्द भण्डारमा उच्चारण, अर्थ र प्रयोग, यो तीनटा कुरा चाहिँ नि शब्द भण्डारमा छ कक्षा 1, 2, 3 को सन्दर्भमा। पठन प्रवाह उपयुक्त गति र शुद्धताका साथ विसङ्केतन पाठ पठन भनेर भनिएको छ। विसङ्केतन के हो भन्ने कुरा चाहिँ नि यहाँहरूलाई चाहिँ दुविधा होला। डिकोडेबल भनेर चाहिँ नि भन्दो रहेछ। विसङ्केतन भनेको जुन विद्यार्थीले पढेको ध्वनि अथवा वर्ण र मात्राबाट बन्ने शब्द र वाक्य मात्रै चाहिँ नि उसले पढ्न सक्छ, त्यो पाठ मात्रै विद्यार्थीले पढ्ने गरी चाहिँ पाठको डिजाइन गरिया छ। यदि विद्यार्थीले त्यो वर्ण र त्यो मात्रा पढेको छैन र त्यस्ता वर्ण र मात्राबाट बनेका शब्द अथवा वाक्यहरू छन् भने त्यो शिक्षकले पढेर सुनाउनु पर्ने, अनि त्यसबाट विद्यार्थीले चाहिँ बोध गर्ने, अनि चाहिँ सुनाइ गर्ने, सुनाइबाट चाहिँ सिक्नुपर्ने, त्यो चाहिँ मान्यता राख्दो रहेछ। विसङ्केतन भनेको उसले चाहिँ सिकेको वर्ण र मात्राबाट बनेका शब्द र वाक्यहरू चाहिँ पढ्ने, त्यो मात्रै उसले पढ्न सक्छ। त्यसमा मात्रै उसको गति चाहिँ मूल्याङ्कन गर्न सकिन्छ, पठन गति मूल्याङ्कन गर्न सकिन्छ भन्ने चाहिँ मान्यता राख्दो रहेछ। पठन प्रवाहमा चाहिँ विसङ्केतन पाठबाट हामीले चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्छौँ र त्यस्ता पाठहरू पढ्न लगाउँछौँ। अहिले टेक्स्ट बुकमा हामी हेर्दाखेरि त्यो थाहा पाउँछौँ। पठनबोध पढेर प्रतिक्रिया दिने, प्रश्नोत्तर गर्ने, विसङ्केतन पाठ पढी उत्तर दिने। अब विद्यार्थीले आफैले चाहिँ विसङ्केतन पाठहरू चाहिँ पढ्छ, त्यसबाट चाहिँ बोध गर्छ, सार ग्रहण गर्छ र उत्तर दिन्छ। अब विसङ्केतन पाठ छैन भने त्यो चाहिँ शिक्षकले पढेर सुनेको आधारमा प्रश्नोत्तर गर्ने हुन्छ। त्यो किसिमका डिजाइनहरू किताबमा गरिया छ। अब लेखाइ वर्ण, शब्द र वाक्यको अनुलेखन, श्रुति लेखन, निर्देशित लेखन र स्वतन्त्र लेखन चाहिँ यस्ता किसिमका अभ्यासहरू किताबमा छन्। अनि कार्यमूलक व्याकरण, क्रियाका काल, पद संगति र चिन्ह प्रयोग कक्षा 1, 2, 3 मा यी कुराहरू चाहिँ व्याकरण अन्तर्गत पर्दछन्। अब यो हामीले अघि मैले 4वटा सामग्री विकास गरिया छ भने 4वटा सामग्रीको औचित्य के हो, किन यसले के सहयोग गर्छ भन्ने कुरामा पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन, पाठ्यक्रमको प्रभावकारी कार्यान्वयनको लागि विकसित शिक्षक स्रोत सामग्री यी प्रति पाविकेको यो वेबसाइटमा उपलब्ध हुन्छ। यो चाहिँ छपाई गरेर बाहिर चाहिँ छैन। शिक्षक निर्देशिका पनि हामीले चाहिँ वेबसाइटमा राख्छौँ र स्रोत खोजिरहेछौँ। सकियो भने कम्तीमा स्कुलमा एउटा पठाउने कि भन्ने चाहिँ पहल भइरहेछ, तर त्यतिन्जेलसम्मको लागि हामी वेबसाइटबाट लिन सक्छौँ। मुद्रित कपी हामीसँग अहिले छैन। कार्यपुस्तक चाहिँ हरेक विद्यार्थीको हातमा पुग्छ, यो अहिले पुगिसकेको अवस्था छ। अनि सन्दर्भ सामग्री भनेर चाहिँ वर्णपत्ति, शब्दपत्ति, झ्यालेपत्ति, पिनोइल चार्ट, कथा, कविता, चित्रकथा, विसङ्केतन पुस्तकहरू चाहिँ तयार गरेर यो इजिआर लागू भएका जिल्लाहरूमा सबै विद्यालयमा पुगेको छ। अरू विद्यालयमा चाहिँ यो छैन। अब यसलाई कसरी पुर्याउने भन्ने चाहिँ अब इजिआर लगायतका अब दोस्रो चरणमा अगाडि बढ्ने कार्यक्रम पनि छ। अब त्यसलाई चाहिँ कसरी विस्तार गर्न सकिन्छ भन्ने नीति चाहिँ मन्त्रालयले छलफलमा चाहिँ छ, अरू विद्यालयमा पनि उपलब्ध गराउनको लागि। अब पाठको चाहिँ संयोजन, यो मार्गदर्शनका कुरा मैले अब यसमा डिटेलमा गइनँ। मार्गदर्शनले चाहिँ यो एकाइ परिचय, भाषिक तत्त्वगत आधारमा सिकाइको विस्तृतीकरण, मुख्य विषयवस्तुको दृष्टिकोण के हो त त्यो पाठबाट सिकाउने भन्ने कुरा मार्गदर्शनले गरेका छ। सिकाइ वा खोजको मार्ग भनेर, अनि अपेक्षित व्यवहार कुशल सिप, यो 5वटा चाहिँ व्यवहार कुशल सिप निर्धारण गरेका छ पाठ्यक्रमले। त्यो अन्तर्गत 29वटा चाहिँ सफ्ट स्किलहरू चाहिँ निर्धारण गरेका छ। त्यो मध्ये त्यो पाठमा कुन कुन सफ्ट स्किल चाहिँ हामी फोकस गरेर पढाउँछौँ भन्ने कुरा पनि पाठ्यक्रममा र यो मार्गदर्शनमा चाहिँ उल्लेख गरिएको छ। अनि शब्द प्रयोगको आधार हामीले चाहिँ पाठ 1 मा के कस्ता शब्दहरू प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ गाइडलाइनले, के कस्ता शब्दहरू चाहिँ प्रयोग गरेर पाठ चाहिँ विकास गरिया छ भन्ने कुरा गाइडलाइनले गरेका छ। त्यसकारणले यो कार्यान्वयन अनि मूल्याङ्कनको कुराहरू चाहिँ यसले गर्छ। अब कार्यपुस्तकका कुरा, सिकाइ क्रियाकलाप विकासका आधारहरू चाहिँ कसरी गरिया छ त भन्दा जीवन सापेक्ष विषयवस्तु समावेश गरिया छ। कक्षा 1, 2, 3 मा विद्यार्थीले आफ्नो जीवनमा भोगेका, आफ्नो परिवेशमा देखेका, अनुभव गरेका, सुनेका, जानेका चाहिँ परिवेशलाई सकेसम्म पाठ्यवस्तु र त्यहाँ चित्र, विषयवस्तु बनाएर हामीले चाहिँ प्रस्तुत गर्ने प्रयास गरेका छौँ कक्षा 1, 2, 3 को पाठ्यपुस्तकमा। त्यसै गरेर क्रियाकलाप चाहिँ डिजाइन गरिया छ। अहिले चाहिँ पहिलाको जस्तो टेक्स्ट चाहिँ नभएर क्रियाकलाप, हरेक क्रियाकलाप चाहिँ डिजाइन गरिया छ। त्यो क्रियाकलाप चाहिँ 5वटा क्याटेगोरीमा छन्। एउटा विषय प्रवेश, जो नयाँ विषयवस्तु प्रवेश गराउनु पर्ने छ, विषय प्रवेशको रूपमा त्यस्ता क्रियाकलाप डिजाइन गरिया छ। त्यो चाहिँ कविताको रूपमा, कथाको रूपमा, चित्र चाहिँ वर्णनको रूपमा चाहिँ त्यस्ता क्रियाकलापहरू समावेश गरिया छ भने
अभ्यासात्मक रूपमा अब त्यसैलाई चाहिँ स्ट्रेन्थन गर्ने, अभ्यास विद्यार्थीले अभ्यास गर्ने, आफैले गर्ने, शिक्षकको सहयोगमा गर्ने, विद्यार्थीको सहयोग साथीको सहयोगमा गर्ने, यस्ता चाहिँ विभिन्न क्याटेगोरीमा चाहिँ यो 5 वटा चरणमा अभ्यासात्मक क्रियाकलाप, मूल्याङ्कन क्रियाकलाप अनि उपचारात्मक र सबलीकरण गर्ने क्रियाकलापहरू पाठ्य पुस्तकभित्र डिजाइन गरिया छ। एउटा चाहिँ अहिलेको कक्षा 1 को नेपालीमा विशेष गरेर अरू विषयमा चाहिँ त्यो चरणमा पुगेका छैनौँ। नेपालीमा चाहिँ अहिले संसारमा यो इभ्यालुएसनको नयाँ अवधारणा चाहिँ विकास भइरहेको अवस्थामा हामी सुरुमा इभ्यालुएसन अफ लर्निङ भन्यौँ, सिकाइको चाहिँ मूल्याङ्कन भन्यौँ। दोस्रो चरणमा जाँदाखेरि इभ्यालुएसन फर लर्निङ भन्यौँ। अब सिकाइका लागि चाहिँ मूल्याङ्कन गर्ने हो भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म अभ्यास गर्दै आयौँ। अहिले पछिल्लो चरणमा विकास भएको अवधारणा के हो भने इभ्यालुएसन एज लर्निङ, विद्यार्थीले आफैले चाहिँ क्रियाकलाप गर्ने र आफैले चाहिँ आफ्नो मूल्याङ्कन आफै गर्दै जानुपर्छ, उसको सिकाइको मूल्याङ्कन आफै गर्नुपर्छ। त्यसकारणले हाम्रा टेक्स्टहरूले त्यो किसिमको चाहिँ डिजाइन गर्नुपर्छ भन्ने अवधारणा चाहिँ विकास गरेको सन्दर्भमा यो लेटेस्ट अवधारणा हो। त्यो कुरा चाहिँ अहिले हाम्रो नेपालीको मेरो नेपालीले चाहिँ आत्मसात गरेका छ। त्यसकारणले मूल्याङ्कनका क्रियाकलापहरूलाई चाहिँ पाठ्य पुस्तकमा यसरी चाहिँ डिजाइन गरिएको छ। अब यो 5 वटा यो कार्य पुस्तकमा चाहिँ 11 वटा थेम छ, त्यो अन्तर्गत 30 वटा पाठहरू डिजाइन गरिएको छ। 30 वटा पाठमा चाहिँ 400 वटा क्रियाकलाप छन्। अब त्यो क्रियाकलाप कसरी विद्यार्थीले पर्फर्म गर्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने छ। दोस्रो चरणमा हेरी यहाँनिर मुख्य कुरो चाहिँ बुझ्नुपर्ने, अब कक्षा कोठाभित्र पस्दाखेरि हाम्रा चाहिँ सर म्याडमले चाहिँ बुझ्नुपर्ने हेर यो पाटो छ। रङ अनुसारको गतिशील सिकाइ समूह र सिकाइको आधार, यो चाहिँ शिक्षक निर्देशिकाले पनि व्याख्या गरेका छ। तपाईँ किताब पल्टाउने बित्तिकै यो 4 वटा रङ देख्नुहुन्छ निर्देशनमा। शिक्षकको पूर्ण सहयोग भनेर चाहिँ अब यो लोगोहरू पनि देख्नुहुन्छ। हामीले चाहिँ यो पूर्ण सहयोग यो टिजीमा चाहिँ उल्लेख गरेका छौँ। यो पूर्ण सहयोग कस्तो हो, शिक्षकको आंशिक सहयोग कस्तो हो, दौतरी सिकाइ कस्तो हो, स्वयं सिकाइ कस्तो हो भन्ने कुरा। र किताब हेर्नुभयो भने त्यहाँ विभिन्न क्रियाकलाप डिजाइन गरिएको छ। त्यो क्रियाकलापका निर्देशनमा चाहिँ यो रङ प्रयोग गरिएको छ। जहाँ चाहिँ निलो रङ प्रयोग गरिएको क्रियाकलाप आउँछ, किताबमा चाहिँ निलो रङ निर्देशनमा निलो रङ प्रयोग गरिएको क्रियाकलाप देख्नुभयो भने यो शिक्षकले चाहिँ पूर्ण सहयोग गर्नुपर्छ विद्यार्थीलाई सिक्नको लागि अथवा सहजीकरणको लागि। शिक्षकले चाहिँ सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ बुझिन्छ, यसले स्पष्ट रूपमा बुझाउँछ। र शिक्षक साथीहरूले चाहिँ सहजीकरण गर्दाखेरि पनि यो कुरालाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। अहिले हामीले यो विषयवस्तु समायोजन व्यवस्थापन गर्ने कुरामा पनि यो कुरा चाहिँ उल्लेख गरेका छौँ। त्यसै गरेर दोस्रो चाहिँ हरियो रङ देख्नुहुन्छ। हरियो रङ भनेको शिक्षकको आंशिक सहयोग। यो चाहिँ विद्यार्थीले केही चाहिँ आफूले पनि आफ्नो पहलमा पनि गर्न सक्छ, केही चाहिँ शिक्षकको सहजीकरण अथवा सहयोग प्राप्त गर्यो भने यो विद्यार्थीले चाहिँ आफै गर्न सक्ने क्रियाकलापको डिजाइन गरिएको छ। किताबमा चाहिँ त्यो किसिमका क्रियाकलापहरू राखिएको छ। अब तेस्रो चाहिँ रङ देख्नुहुन्छ दौतरी सिकाइ भनेर यहाँ भनिएको छ रातो रङलाई। किताबमा हेर्नुभयो भने रातो रङका चाहिँ क्रियाकलापहरू विद्यार्थी आफै समूहमा बसेर सिक्ने क्रियाकलापहरू हुन्। यो चाहिँ शिक्षकले खाली चाहिँ नजरमा चाहिँ राख्नुपर्ने हुन्छ, स्वतन्त्र छोड्न पाइँदैन। तर यो काम चाहिँ विद्यार्थी आफू समूहमा गर्ने सिकाइ गर्ने चाहिँ क्रियाकलापहरू चाहिँ यो चाहिँ तहमा राखिएको छ भने स्वयं सिकाइ विद्यार्थी आफ्नै एक्लै गरेर चाहिँ सिक्ने। अब यो हामी क्रमिक सिकाइको अवधारणासँग पनि सम्बन्धित छौँ। आई डु, यु, वी डु र यु डु भनेर हामी भन्छौँ भने आई डु भनेको शिक्षकको पूर्ण सहयोग, वी डु शिक्षक र विद्यार्थी यो आंशिक सहयोग भनेको छ, दुइटै चाहिँ मिलेर गर्ने चाहिँ क्रियाकलाप हो। यु डुमा चाहिँ विद्यार्थीको समूहमा विद्यार्थी बसेर गर्ने, एउटा इन्डिभिजुअल विद्यार्थी बसेर गर्ने। त्यसकारणले यसलाई दुईटा तहमा राखिएको छ। स्वयं सिकाइ विद्यार्थी स्वयं सिकाइ क्रियाकलाप भनेर चाहिँ यसरी 4 किसिमका क्रियाकलापहरू पाठ्य पुस्तकले निर्धारण गरेको छ। अब 4 किसिमका क्रियाकलापहरू गर्दाखेरि विद्यार्थी अब गतिशील समूह कसरी भयो भन्दाखेरि जति बेला चाहिँ निलो रङको निर्देशन भएको क्रियाकलाप गर्छ भने त्यो एउटा टेबलमा आएर बस्छन्। जुन विद्यार्थीले चाहिँ त्यो क्रियाकलाप गर्छ त्यो एउटा चाहिँ टेबलमा बस्छ। हरियो रङको क्रियाकलापमा पुगेका विद्यार्थीहरू अब सबै विद्यार्थी एकैचोटि सबै क्रियाकलाप सिक्नुपर्छ भन्ने मान्यता चाहिँ अहिलेको पाठ्य पुस्तकले राख्दैन। किनभने हामीले चाहिँ अहिलेसम्म अभ्यास गरेको चाहिँ शैली भनेको सबै सँगै चाहिँ सँगसँगै क्लास अगाडि बढ्ने, सँगै चाहिँ
पाठहरू चाहिँ पढ्दै अगाडि बढ्नुपर्ने एउटा चाहिँ बाध्यता थियो। त्यसमा हाम्रा सामाजिक, आर्थिक, पारिवारिक र चाहिँ बौद्धिक विविधता चाहिँ भएका विद्यार्थीहरू छन् हाम्रा परिवेशमा। उमेरगत हिसाबले होस् चाहे सामाजिक परिवेश होस्, उनीहरूको सिकाइ चाहिँ समान हुन सक्दैन र हामीले चाहिँ सँगसँगै अगाडि बढाउने प्रयास गर्यौँ भने सबैको सिकाइ चाहिँ पूर्ण रूपमा हुन सक्दैन भन्ने मान्यता राख्दो रहेछ त्यो व्यवस्थापनले। त्यसकारणले बच्चाको वैयक्तिक सिकाइलाई चाहिँ जोड दिनुपर्छ भन्ने हिसाबले अहिलेको पाठ्यपुस्तक डिजाइन गर्यो। अब त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने कुरा अहिले चाहिँ म जोड्दै जान्छु। त्यसकारणले इन्डिभिजुअल बच्चाले चाहिँ आफ्नो गति अनुसार सिक्दै जान सक्ने अवस्था अहिलेको पाठ्यपुस्तकले डिजाइन गरेको छ। अब पाठ्यपुस्तकको क्रियाकलाप अघि मैले भनेअनुसार यहाँ हेर्नुभयो भने यो हाम्रै पाठ्यपुस्तकको एक कक्षाको हो, यहाँ छुट्याएर लेख्नुहोस् भन्ने यहाँहरूले देख्नु भएको छ यो स्क्रिनमा। सर म्याडम मलाई सुन्नु भएको छ? पाठ्य यो छुट्याएर लेख्नुहोस् भनेर यो हरियो रङमा लेखिया छ। यो एउटा क्रियाकलाप, यो चाहिँ शिक्षकले सहयोग गर्ने, विद्यार्थी आफैले गर्न सक्छ तर अलिकति सहयोग चाहिँ शिक्षकको चाहिन्छ एक कक्षाको विद्यार्थीको हकमा भन्ने हिसाबले यो डिजाइन गरिया छ। यो चाहिँ क्रियाकलाप गर्दाखेरि एउटा छुट्टै चाहिँ यो आंशिक शिक्षक सहयोग समूह यो हो। हामीले चाहिँ कक्षा कोठामा बसाइ व्यवस्थापन 4वटा समूह चाहिँ 4वटा टेबल राख्छौँ कक्षा कोठामा। अनि जुन विद्यार्थी जुन चाहिँ रङको क्रियाकलाप गर्छन् यो क्रियाकलाप गर्दा यहाँ जाने, निलोमा यहाँ जाने, रातोमा यहाँ जाने, अरेन्जमा यहाँ जाने भनेर निर्धारण गरिएको हुन्छ। त्यही अनुसार हामीले क्रियाकलाप चाहिँ विद्यार्थीहरूले गर्दै अगाडि बढ्छन्। त्यसकारणले जुन विद्यार्थीले चाहिँ जुन समूहमा चाहिँ क्रियाकलाप गर्दै जान्छ त्यो गतिशील समूह भनेको आफ्नो क्षमता अनुसार चाहिँ अगाडि बढ्ने भए हुनाले त्यो गतिशील समूह भन्छ। समूहमा चाहिँ गतिशील रूपमा चाहिँ अगाडि बढ्छ। यो विद्यार्थीको समूह बस भन्नु पर्दैन हामीले। विद्यार्थीले आफ्नो क्षमता देखाउँदै त्यो समूह आफै चाहिँ निर्माण गर्दै जान्छ र अगाडि बढ्छ सिकाइमा। अब अर्को चाहिँ दोस्रो क्रियाकलाप रातो रङमा निर्देशन राखिया छ। यो रातो रङ भनेको विद्यार्थीको समूह, विद्यार्थी बसेर चाहिँ गर्ने चाहिँ क्रियाकलापहरू। अब तेस्रो चाहिँ निलो रङमा छ। यो स्यालको बिहे भनेर यहाँ चाहिँ दिया छ। यो कथाको रूपमा छ। यहाँ चाहिँ अब यो स्यालको बिहे विद्यार्थीले सबै चाहिँ वर्ण र मात्रा पढिसकेका छैन, यो पढ्न सक्दैन। त्यसकारणले शिक्षकले पढेर सुनाउनु पर्छ। त्यसका क्वेसन एन्सरहरू गराउने, त्यसबाट शब्द सिकाउने कुराहरू चाहिँ यसमा आउँछन्। त्यो किताबमा डिजाइन गरिया छ। यो चाहिँ शिक्षकको सहयोगको समूहमा चाहिँ बसेर सिक्ने हो, शिक्षकको सहयोगमा चाहिँ सिक्छ। अब त्यसभन्दा पछाडि जाँदाखेरि अब अरेन्ज कलरमा चाहिँ एक्टिभिटीहरू देख्नुहुन्छ। यो विद्यार्थी आफैले गर्न सक्छ। जस्तै अब यहाँ टसम्म चाहिँ यो वर्णहरू चाहिँ सिकिसकेको अवस्था छ, मात्राहरू सिकिसकेको अवस्था छ। आधा अक्षरमा पुगेको छ। यो लास्ट चाहिँ थ्याममा छ। यो आधा अक्षरमा पुगेको छ। आधा अक्षर चाहिँ हामी अन्त्यमा मात्रै सिकाउँछौँ, पहिला पूर्ण अक्षर सिकाएर। यो गट्टा आधा अक्षर कसरी प्रयोग गर्ने भनेर टको आधा अक्षर सिकाउने क्रममा यो छ। यो विद्यार्थी स्वयं आफूले मात्रै गर्ने क्रियाकलाप हो। शिक्षकले चाहिँ निर्देशन र रेखदेख त गर्नुपर्ने हुन्छ तर चाहिँ पर्फर्म गर्ने जिम्मेवारी विद्यार्थीको हो। अनि दोस्रोमा पनि आधा वर्णसँग चाहिँ यो शब्द आधा वर्ण प्रयोग भएका शब्दहरूसँग जोडा मिलाउने कुरा राखिएको छ। यो चाहिँ विद्यार्थीले आफैले गर्छ। त्यसभन्दा तल जाँदाखेरि यो वाक्यमा प्रयोग गर्ने कुरा छ। यो चाहिँ विद्यार्थी अब छलफल गर्छन्, लाग्योलाई वाक्यमा प्रयोग कसरी गर्ने। अब दुईटा विद्यार्थी बिचमा छलफल गर्ने त्यसरी गर्छन्। त्यहाँभन्दा तल जाँदाखेरि अनि अरेन्जमा छ, त्यो विद्यार्थी आफैले गर्छ। यसरी शिक्षकको सहयोगमा, आंशिक सहयोगमा शिक्षक साथी विद्यार्थी साथीहरूसँग र स्वयंले सिक्ने यो 4 किसिमका क्रियाकलापहरू समूहमा बसेर गर्ने क्रियाकलापहरू अहिलेको किताबमा डिजाइन गरिया छ। अब विद्यालयभित्रको सिकाइलाई चाहिँ आफ्नो वातावरणको सिकाइलाई विद्यालयभित्र कसरी जोड्न खोजिया छ भन्दा यो चाहिँ हाम्रै किताबका चित्रहरू हुन्। अब यो घरआइसी परिवेश, आफ्ना चाहिँ गाउँघरका परिवेशलाई चाहिँ पाठ्यपुस्तकमा चाहिँ समावेश गरिया छ टेक्स्टको रूपमा, चित्रको रूपमा। त्यस कारणले पनि विद्यार्थी मैत्री चाहिँ अहिलेको पुस्तक बनाइया छ। विद्यार्थी चाहिँ इन्ट्रेस्टेड चाहिँ हुन्छ यो सिक्नको लागि भन्ने एउटा मान्यता राख्दछ यसले। अब अर्को सिकाइ क्षेत्रको मूल्याङ्कन एउटा नयाँ चाहिँ ढाँचा अर्को के छ भने हरेक थेमको अन्त्यमा तपाईँले किताब पल्टाउनु भयो भने थेमको अन्त्यमा, पाठको अन्त्यमा होइन, थेमको अन्त्यमा चाहिँ नि 11वटा थेम छ। 11वटा चाहिँ नि परीक्षाका चाहिँ प्रश्नपत्रको रूपमा चाहिँ त्यहाँ राखिएको छ। विद्यार्थी त्यो क्रियाकलाप गर्दै जान्छ
त्यहाँ चाहिँ सबै विद्यार्थी एकैचोटि पुग्नुपर्छ भन्ने छैन। त्यो सिकाइको गति अनुसार जुन विद्यार्थी त्यहाँ पुग्छ त्यही विद्यार्थीले त्यो क्रियाकलाप गर्छ। त्यो 1 दिनको पिरियडमा 1 घण्टाको पिरियडमा त्यो 2 पेजको अरू क्रियाकलाप गर्दाखेरि उसले अब एउटै क्रियाकलापलाई 2 दिनमा सिके पनि उसको क्षमता अनुसार चाहिँ हामी अब सिक्न छोड्दिन्छौँ। सर, अब हामी यो करिब करिब अन्तिममा आएका हौँ सर। अन्तिम हो यो। अब इभ्यालुएसन हो। यो इभ्यालुएसन चाहिँ विद्यार्थीले इन्डिभिजुअल चाहिँ अब जाँच यति बेला जाँच हुन्छ भन्ने भए पनि रहँदैन। परीक्षा कति बेला दिएँ मैले भन्ने विद्यार्थीले थाहा पाउँदैन। यो परीक्षाको पेपर चाहिँ विद्यार्थीले आफै आफू गरेर शिक्षकलाई देखाउँछ अनि शिक्षकले चाहिँ सही गर्ने, यसको मूल्याङ्कन गरेर अभिभावकबाट सही गराएर यो चाहिँ पोर्टफोलियोमा ल्याएर राख्न मिल्ने गरी त्यो च्यातेर छुट्याउन मिल्ने गरी किताबमा डिजाइन गरिएको छ। यो अन्तिम चाहिँ थेमको अन्तिम पेज 2 पेज यो फरक रङमा राख। अब यो क्रियाकलाप ध्वनि सचेतीकरणको यस्ता छन्। अब यो लेखेवर्ण सचेतीकरण, शब्द भण्डार छ, पठन प्रवाहको लागि यसरी चाहिँ पढ्ने भन्ने छ। अनि अब बोधको लागि यस्ता क्रियाकलापहरू चाहिँ राखिया छ। लेखाइको अभ्यासको लागि यस्ता छन्। अब भने अब यो अन्तर्विषयक हामी एकीकृत भनेका छौँ। अन्तर्विषयक अब कसरी एकीकृत भयो त भन्दा पाठ्य पुस्तकमा जस्तै नेपाली पढाइरहँदाखेरि यहाँ गणितका कुरा पनि सिक्छ, सेरोफेरोको कुरा सिक्छ, अङ्ग्रेजीका कुरा सिक्छ। त्यस कारणले पनि विषयवस्तुले चाहिँ अन्तर्सम्बन्धित गरेका छ भने कहीँ चाहिँ हामी मेथोडोलोजीमा पनि अन्तर्सम्बन्धित गर्नुपर्ने अवस्थाहरू आउँछ। अब यो पनि एउटा एकीकृत नमुना पाठ चाहिँ गरिएको हो। यो चाहिँ दोस्रो भाषीका विद्यार्थीहरूलाई कसरी चाहिँ दोस्रो भाषाका विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ। राम राम, टासी ज्याले, छ्या ज्यालो, सेवारो, यो चाहिँ नमस्कार भन्दाखेरि अरू भाषीले कसरी गर्छन् भन्ने कुरा पनि हामी कक्षा कोठामा सिकाउनको लागि यस्ता डिजाइनहरू किताबमा छ। हेरी यो चाहिँ मुख्य कुरा हो। यो किताबको अन्त्यमा यो राखिएको छ। अब इन्डिभिजुअल बच्चाको सिकाइको रेकर्ड कसरी राखिन्छ त भन्दा हरेक विद्यार्थीसँग किताब छ। किताबको अन्त्यमा यो छ। अब आफ्नो गति अनुसार बच्चाले कुन क्रियाकलाप सम्पादन गर्यो भन्ने कुरा चाहिँ टिचरले बच्चाले जुन क्रियाकलाप सम्पादन गर्छ त्यहाँ राइट लगाइदिइसकेपछि बच्चा यहाँ पुग्यो, यो बच्चा यहाँ पुग्यो, यो बच्चा यहाँ पुग्यो भन्ने कुरा स्पष्ट रेकर्ड चाहिँ यसले देखाउँछ। त्यसले गर्दाखेरि विद्यार्थी चाहिँ सँगै चाहिँ एउटाले एक दिन नआए पनि अर्को दिन आउँदाखेरि अर्को बच्चा सँगै चाहिँ अगाडि बढ्नुपर्ने बाध्यता हट्छ। उसले सबै एक्टिभिटी सिकेर मात्रै अगाडि बढ्छ। यो चाहिँ अभिलेखीकरणको लागि हो। यसले चाहिँ विद्यार्थीले म कहाँ पुगेँ सिकाइमा, म कहाँ छु, साथी कहाँ छ भन्ने कुरा पनि थाहा पाउँछ। उसलाई चाहिँ मेरो सिक्न बाँकी यति रहेछ भन्ने कुरा पनि थाहा पाउँछ। यसले चाहिँ विद्यार्थीलाई अझ अभिप्रेरित गर्ने काम गर्छ। शिक्षक निर्देशिकाको कुरा छ। यो नमुना मात्रै मैले यहाँ राखेँ। यसरी चाहिँ यो क्रियाकलाप यो योजना यसरी राखिया छ। व्यवहार कुशल सिप के चाहिँ प्रयोग हुन्छ यो पाठ 1 मा के सिकाउनु, अवर्ण सिकाउन खोजिया छ। पाठ 2 मा आवर्ण सिकाउन खोजिया छ। अनुमानित घण्टी यहाँ दिया छ। कार्यपुस्तकको क्रियाकलाप कुन कुन नम्बरमा छ यो दिया छ। अनि चाहिँ यहाँ सिकाइ क्रियाकलाप आधार के हो, पठन तत्त्व के हो, ध्वनि सचेतीकरण हो, यो शिक्षकको पूर्ण सहयोगमा गरिने हो, लोगो यो हो, सिकाइ सामग्री के चाहिन्छ भन्ने कुरा छ। अनि त्यसै गरेर अब सिकाइ क्रियाकलाप यहाँ दिया छ। हामीले हरेक टिजीमा हरेक क्रियाकलाप त्यहाँ ल्याएर राखिदिया छौँ र त्यसलाई पढाउने चाहिँ एक्टिभिटिजहरू त्यहाँ दिया छौँ। मूल्याङ्कन एक्टिभिटी दिया छौँ। मूल्याङ्कन पछि चाहिँ थप सुधारको लागि के गर्न सकिन्छ भन्ने एक्टिभिटीले दिया छ। यति कुरा चाहिँ कक्षा 1 को पाठ्य पुस्तक र टिजीमा चाहिँ व्यवस्था गरिया छ। बस मैले आफ्नो सरस्वती चाहिँ अब समयको बाध्यतालाई चाहिँ मध्यनजर गरेर एकदम छिटो प्रस्तुत गर्ने। कति बुझ्नुभयो जिज्ञासा भए पाऊँ, समयले साथ दियो भने म चाहिँ स्पष्ट पार्नेछु। सरसँग मेरो सानो जिज्ञासा छ। हजुर, जुन यो रङ अनुसारको जुन गतिशील सिकाइ भन्ने छ नि सर, यहाँ अब हामी त्यहाँनिर चाहिँ यो रङलाई मात्रै प्राथमिकता राख्छौँ कि बायाँ तर्फको त्यो चित्र सङ्केतलाई पनि प्राथमिकतामा राख्छौँ सर? चित्र सङ्केतले कसरी चाहिँ गर्ने हो, यो कसले गर्ने हो भन्ने कुरा चाहिँ सङ्केत गर्छ। हामीले चाहिँ त्यही रूपमा मिलाएर राखेका छौँ। जहाँ विद्यार्थीमा चाहिँ बसेर गर्ने हो, 2टा विद्यार्थीको चित्र छ। अनि जहाँ चाहिँ शिक्षकको चाहिँ प्रत्यक्ष सहयोगमा चाहिँ गर्ने हो भन्ने छ, त्यहाँ चाहिँ पढेर उसले चाहिँ सुनेर गर्ने भनेर चाहिँ सङ्केत चाहिँ दिएको छ। त्यहाँ जहाँ शिक्षकको चाहिँ अब सहयोग आंशिक सहयोगमा गर्ने हो भन्ने कुरा चाहिँ छ, त्यहाँ चाहिँ हेर्ने र सुन्ने दुइटै चाहिँ माइक र चाहिँ एउटा ऐना, त्यसरी चाहिँ अब सुन्ने पनि, शिक्षकको निर्देशन सुन्ने पनि, आफूले पनि हेर्ने, आफूले पनि गर्ने भन्ने हिसाबले अलिकति साङ्गीतिक चाहिँ बनाउन खोजिया छ त्यसलाई।
अब त्यो लोगोले पनि एउटा चाहिँ सङ्केत दिन्छ के गर्ने भन्ने कुरा। तर यो रङले चाहिँ नि कुन समूहमा गएर बस्ने र यो कसले चाहिँ नि कसरी सम्पादन गर्ने क्रियाकलाप हो भन्ने कुरा स्पष्ट निर्देशन गर्छ। विद्यार्थी यो मैले गर्ने, यो रङको चाहिँ नि म आफैले गर्ने हो भन्ने थाहा पाउँछ। अब शिक्षकले यो चाहिँ नि दौतरीमा गर्ने, यो मैले सहजीकरण गर्नुपर्ने भन्ने कुरा स्पष्ट चाहिँ हुन्छ। यो बच्चाले लेन्स हेरेको जुन चित्र सङ्केत छ नि सर, त्यो निर्देशिकामा पनि प्रयोग छ, पाठ्य पुस्तकको अभ्यासमा पनि छ। अनि त्यो लेन्सबाट हेरेको सङ्केतले कसरी अर्थ्याउने सर त्यो? यसो त त्यो साङ्केतिक रूपमा हो, बच्चाले अब त्यो बुझ्नै पर्छ भन्ने पनि छैन। अब लेन्स भनेको हामीले चित्र वर्णनको लागि चाहिँ नि त्यहाँ राखिएको छ, बच्चाले चाहिँ नि हेर्ने अनि त्यो चाहिँ नि बुझो वर्णन गरोस् भन्ने हिसाबले त्यो लेन्सलाई प्रयोग किन गरियो भन्दा बच्चाले चाहिँ नि हेर्ने हो। तर त्यो शिक्षकको सहयोगमा मात्रै हुन सक्छ। अब त्यो सबै परिवेश बच्चाले थाहा नपाउन सक्छ, शिक्षकले सहयोग पनि गर्नुपर्ने हुन्छ भन्ने हिसाबमा चाहिँ त्यसलाई राखिएको छ। त्यो हजुर हुन्छ सर, धन्यवाद। यस्ता जिज्ञासा त सरहरूका धेरै थिए होला। वर्षक हामीसँग समय भएको भए धेरै छलफल गर्न पाएको भए राम्रो हुन्थ्यो। तर यो जुम म्याथमेटिक्स ग्रुपले 8 बजेबाट युज गर्छ सर। अब के गरौँ, अब अन्त्यतिर लागौँ कि? हाम्रो यतिन्जेलसम्म हाम्रो प्रोफेसर डाक्टर रामनाथ ओझा सर अत्यन्त खुसी छु सर बसिदिनु भएको छ। सरबाट पनि महत्त्वपूर्ण भनाइ हामी सुन्न आतुर छौँ। हुन्छ सर, अब समापनतिर लागौँ रुपिन्द्र सर। अब मैले त्यसो भने यो प्रस्तुतिको क्रमलाई चाहिँ यहीँ अन्त्य गर्छु। अब समयको अभावले अलि छिटो छिटो प्रस्तुत गर्नुपर्ने बाध्यता रह्यो। कति बुझाउन सकेँ यहाँहरूको जिज्ञासा पनि, र कति प्रस्तुतिले कति स्पष्ट पार्न सक्यो। सामग्रीहरू हामीसँग छ, वेबसाइटमा छ, अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। किताब चाहिँ विद्यार्थीको हातमा स्कुलमा किताब पुगेको छ, सबैले अध्ययन गरिदिनु होला। यो नयाँ कन्सेप्टलाई हामीले अलिकति इनोभेटिभली चाहिँ लग्न सक्यौँ भने अहिलेसम्मको हामीमाथि लागेको आरोप गुणस्तर भएन, हाम्रो चाहिँ विद्यालयमा शिक्षाको गुणस्तर खस्क्यो भन्ने चाहिँ जुन आरोप छ, हामीलाई चाहिँ विश्वास नगरेको, जनसमुदायले विश्वास नगरेको अवस्था छ, त्यसलाई चाहिँ मेटाउन सक्छौँ कि भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ यो परिवर्तित पाठ्यक्रम र पाठ्य पुस्तकको माध्यमबाट। मैले यति निवेदन गर्दै यहाँहरूको चाहिँ अब देखेका पाएका सुझावहरू चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ पाठ्यक्रम विकास केन्द्रलाई उपलब्ध गराउनु होला। हामी निरन्तर यो परिमार्जन सुधार गर्ने चाहिँ चरणमा रहन्छौँ। र यतिन्जेल धैर्यतापूर्वक सुनिदिनु भयो, मौका दिनुभयो, धन्यवाद। सुन्नुभयो त्यसको लागि चाहिँ अझ आभार व्यक्त गर्दै म यहाँहरूसँग पनि अहिलेलाई चाहिँ बिदा हुन्छु। यहीँ रहन्छु त, यो प्रस्तुतिबाट बिदा हुन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद आदरणीय टुकराज अधिकारी सर। पछिल्लो क्रममा चाहिँ त्यति धेरै जिज्ञासाहरू छैनन्। धेरै साथीहरूको चाहिँ स्लाइड कसरी पाउन सकिन्छ भन्ने जिज्ञासा चाहिँ छ। यदि यो स्लाइड उपलब्ध गराउन मिल्ने हो भने stftnepali@gmail.com मा सरले पठाइदिनुहुनेछ र उहाँले पठाइदिनु भएपछि हाम्रो ब्लगमा हामी राख्नेछौँ stftnepali.blogspot.com मा। यहाँहरूले हेर्दै गर्नुहोला, त्यहाँ यी सामग्रीहरू उपलब्ध भएसम्म हामी राख्ने नै छौँ। धेरै धेरै धन्यवाद छ आदरणीय। म उपलब्ध गराउँछु यहाँहरूलाई। अब नभए हाम्रो हर्क सरसँग मेरो सम्पर्क यो उसमा मेसेन्जरमा पनि छ, हर्क सरलाई उपलब्ध गराइदिनु हो भने हामी यसलाई ब्लगमा राख्नेछौँ र ब्लगबाट साथीहरूले उपलब्ध हुनेछ, साथीहरूले प्रयोग गर्न सक्नुहुनेछ। फेरि पनि एकपटक टुकराज अधिकारी सरलाई धेरै धेरै धन्यवाद, जो पाठ्यक्रम विकास केन्द्रका निर्देशक हुनुहुन्थ्यो। मूलतः कक्षा 11 को पाठ्यक्रमलाई केन्द्रमा राखेर हामीले कक्षा 1 को यस वर्षबाट लागू भएको 1-3 को एकीकृत पाठ्यक्रमका विषयमा पनि आज कुराकानी गर्यौं, छलफल गर्यौं। धेरै धेरै आभारी छौं र कार्यक्रमको हामी अन्तिम चरणमा छौं। अन्तिम चरणमा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूको मन्तव्य हामी एकैछिनमा राख्नेछौँ। त्योभन्दा अगाडि हामी सहभागीहरू मध्येबाट 2 जनालाई प्रतिक्रिया दिने अवसर प्रदान गर्दैछौँ। म र्यान्डमली यहाँ जो मेरो नजरमा पर्नुहुन्छ उहाँलाई म अनम्युट गरेर बोल्ने अनुमति प्रदान गर्नेछु। कृपया 2 मिनेट भित्र आफ्नो प्रतिक्रिया आजको कार्यक्रमको विषयमा र भोलिका दिनमा के गर्नुपर्छ भन्ने विषयमा छोटोमा प्रतिक्रिया राख्दिनु हुनको लागि आग्रह गर्दछौँ। मैले यतिखेर दिनेश राजवंशी सरलाई आफ्नो छोटो प्रतिक्रिया राख्दिनको लागि अनुरोध गरेँ। नमस्कार सर, प्रतिक्रिया हामी सुनिरहेका छौँ सर। हजुर हजुर, यो कार्यक्रम हेरेर मलाई धेरै नै खुसी लागिरहेछ सर।
यो प्रविधि शिक्षक समाज नेपालले त्यही परिकल्पनाकार लगायत सम्पूर्ण नेपाली विषय शिक्षक समितिलाई चाहिँ हिजोदेखि नै धेरै बधाई दिन चाहन्छु सर। अनि सर त्यो हाजिरीको बारेमा अब पहिलोचोटि हाम्रो भएको कारणले गर्दा हाजिरी कतिपय अब गर्न नआएर पनि गाह्रो भइरहेछ सर। यसको लागि चाहिँ सरहरूले चाहिँ अब पुनः अब हामीले चाहिँ यसको एकचोटि मौका दिन पाए सजिलो हुन्थ्यो भनेर सोच्दैछु सर। हस्, धेरै धेरै धन्यवाद। प्रतिमा म्याडम। हजुर हजुर धन्यवाद सर। अर्को सहभागीको तर्फबाट मैले यहाँ बबिता पोखरेल म्यामलाई देखिरहेको छु सर। बबिता म्याम, हजुरले ह्यान्ड रेज गर्नु होला र छोटो आफ्नो समीक्षात्मक भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु। मैले अनम्युट गरिसकेँ। सक्नुहुन्छ बबिता पोखरेल। एकदम राम्रो लाग्यो यो नयाँ पाठ्यक्रमको बारेमा, मलाई एकदमै राम्रो लाग्यो। मैले यो एकदम लेखेर राखिरहेको छु, मलाई साह्रै चित्त बुझ्यो यो। अब हामी त प्राइभेट टिचर हो, हामी सानैको हेऱ्यौँ होइन। कक्षा 1मा जुन सर दिनुभएको यो शिक्षकहरूको आंशिक सहयोग, दौतरी सिकाइ, स्वयं सिकाइ, शिक्षकको पूर्ण सहयोग यो रङ अनुसार राखेर भन्ने कुरा एकदमै राम्रो लाग्यो। सायद लाग्छ मलाई पहिला भन्दा पनि विद्यार्थीलाई अब चाहिँ हामी राम्रोसँग सिकाइ उपलब्धि गराउनु होला र विद्यार्थीहरूले पनि हाम्रो पढाइलाई एकदम रमाइलो गरेर उनीहरूले चाहिँ पढाउनु भएको मिसले भनेर भन्दा पनि हामी खेलिरहेको अवस्था उनीहरूलाई पढाउन सक्छौँ, उनीहरूले चाहिँ खेलिरहेका छौँ हामी भनेर धेरै कुरा सिक्न सक्छन् जस्तो लाग्यो म्याम। मलाई त साह्रै राम्रो लाग्यो यो त। हजुर, हस्, धन्यवाद म्याम आफ्नो मिठो प्रस्तुतिको लागि, समीक्षात्मक भनाइको लागि धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद छ दुवैजना प्रतिक्रिया दिने आदरणीय सर म्याडमहरूमा। हामी क्रमशः यसरी नै प्रतिक्रिया लिँदै अगाडि बढ्नेछौँ र सम्पूर्ण साथीहरूलाई सहभागिताका लागि धन्यवाद। र आजका कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व प्राध्यापक डाक्टर रामनाथ ओझाज्यूलाई आफ्ना केही भनाइ राखिदिनका लागि अब म समय प्रदान गर्दछु। प्राध्यापक डाक्टर रामनाथ ओझा सर। धन्यवाद रुपेन्द्र जी। रुपेन्द्र जी आएको छ सर। हजुर सुरु गर्नुहोस्। आयो आएको छ। सुनिन्छ सर, सुनिन्छ। प्रविधि मैत्री शिक्षक समाज नेपाल अन्तर्गतको नेपाली भाषा शिक्षक समितिको आयोजनामा भइरहेको यो नेपाली विषयको पाठ्यक्रम प्रबुद्धीकरण कार्यक्रमका सभापति हर्क बोहराज्यू, कार्यक्रमका सहजकर्ता नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रका निर्देशक टुकराज अधिकारी सर, नेपाली भाषा शिक्षक समितिको आयोजनामा भाषा शिक्षक समितिका मेचीदेखि महाकालीसम्मका विभिन्न जिल्ला, क्षेत्र र प्रदेशका प्रतिनिधि साथीहरू र नेपालभरिबाट यस कार्यक्रममा जोडिने भएका नेपाली भाषा र नेपाली विषयलाई माया गर्ने सम्पूर्ण शिक्षक साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन छ। सर्वप्रथम त म आयोजकप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। आज नेपाली भाषालाई माया गर्ने मेचीदेखि महाकालीसम्मका मेरा सहकर्मी साथीहरूसँग जोडिने यो मौका प्रदान गर्नुभयो, अत्यन्त खुसी छु यस अर्थमा। र सँगसँगै अब यो नयाँ पाठ्यक्रमहरू कक्षा 11 र कक्षा 1 का पाठ्यक्रम पाठ्यपुस्तकका बारेमा विषयका विज्ञ निर्देशकज्यूबाट चाहिँ महत्त्वपूर्ण कुराहरू सुन्ने मौका पनि पाइयो। म पनि यसबाट धेरै लाभान्वित भएँ, त्यसका लागि पनि म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। मलाई असाध्यै खुसी लागेको कुरा के भन्दा यो प्रविधि मैत्री शिक्षक समाजले यो कोरोनाको कहरका बेलामा यो प्रविधिका माध्यमबाट शिक्षकहरूको यो शिक्षण सामर्थ्यलाई बढाउने जुन प्रकारको चाहिँ विधि अवलम्बन गर्दै आइरहेको छ, यो अत्यन्त सराहनीय र अत्यन्त महत्त्वपूर्ण कार्यको रूपमा देखा परिरहेको छ। एकातिर नेपाली शिक्षकहरूलाई यो प्रविधिभन्दा अलि टाढाको शिक्षक हुन् कि भन्ने हाम्रै विद्यालय, हाम्रै समाजभित्रका अन्य विषयका शिक्षकहरूले समेत हेर्ने एउटा दृष्टिकोण थियो।
र अझै पनि कतिपय ठाउँमा छ होला, त्यसलाई चाहिँ चिर्दै नेपाली विषयका साथीहरूले यो प्रकारको चाहिँ जुन प्रविधिलाई आफ्नो कब्जामा लिएर मेची महाकालीका साथीहरूसँग एक प्रकारको चाहिँ हातेमालो गर्दै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। शिक्षकहरूलाई तालिम दिने, शैक्षिक सामग्रीहरू निर्माण गर्ने, यस प्रकारको पाठ्यक्रम प्रबुद्धीकरणका कार्यक्रमहरू गर्ने, अनि विभिन्न विषयहरू खास गरी चाहिँ वर्णविन्यास सम्बन्धी र अन्य विवादास्पद विषयहरूका बारेमा छलफल गर्ने र सिङ्गो मेचीदेखि महाकालीसम्मको नेपाली विषयको शिक्षणलाई प्रभावकारी एकरूप बनाउने हिसाबमा यो नेपाली भाषा शिक्षक समितिले जुन प्रकारको काम गरेको छ यो अत्यन्त सराहनीय काम रहेको छ। र यो अवस्थामा मैले यहाँहरूको चाहिँ यो जागरुकता प्रत्यक्ष रूपमा देख्न पाएँ, म अत्यन्तै खुसी भएको छु र आयोजक सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट मुरी बधाई दिन चाहन्छु र यसको निरन्तरताको म अपेक्षा गर्दछु। किन भन्दा नेपाली विषयलाई जोगाउने भनेको हामी नेपालीकै शिक्षकले हो। राज्यले त नेपाली विषयलाई बेला बेलामा चुन्ने मात्रै काम गर्छ, लुच्ने मात्रै काम गर्छ, खोज्ने मात्रै काम गर्छ। यसलाई बचाउनका लागि मेचीदेखि महाकालीसम्मका शिक्षकले एक बुलन्द आवाज निकालेपछि अनि माथि हच्किने गर्छन्। र अनि त्यस्तै गरी नेपाली विषयकै शिक्षकले नेपाली भाषाको संरक्षण, सम्वर्धन र विकास गर्ने काम भइरहेको छ। अब भर्खरै हाम्रो निर्देशकज्यूले पाठ्यपुस्तकका बारेमा व्यापक कुराहरू गर्नुभयो। हामीले भोगिराखेको एउटा चाहिँ असाध्यै दुःखलाग्दो कुरा के छ भने पाठ्यक्रम त अब राम्रै गरी बन्छ, विषय विज्ञहरू अब त्यहाँ पाठ्यक्रम निर्माण गर्ने त्यहीँको अनुभवी अब हाम्रा चाहिँ पदाधिकारी, अधिकृतहरू, निर्देशकज्यूहरू पनि हुनुहुन्छ, नेपाली विषयकै अब उपल्लो तहको साथीहरू भएको हुनाले पाठ्यक्रम चाहिँ राम्रै बन्छ। तर त्यो पाठ्यपुस्तक बन्ने क्रममा चाहिँ हाम्रा त्यो प्रक्रियामा चाहिँ बहुत धेरै समस्याहरू छन्। अब यो टुक्राज सरले त्यहाँ भोगिराख्नु भएको छ, उहाँले बोल्न मिल्दैन कतिपय सन्दर्भमा। मैले केही समय त्यो पाठ्यक्रमभित्र नजिक रहेर पनि मैले काम गरेको थिएँ। त्यहाँ हेर्दाखेरि मैले छोटोमा देखेको समस्या के भन्दाखेरि पाठ्यपुस्तक लेखनमा 3वटा मुख्य समस्या छन्। एउटा समस्या के छ भन्दाखेरि त्यो पाठ्यपुस्तक लेख्ने मान्छेको छनौट प्रक्रिया ठिक छैन। किन भन्दाखेरि त्यहाँ टेन्डर हालेर छनौट गरिन्छ, त्यो टेन्डरबाट छनौट गरिन्छ, जबकि लाखौँ विद्यार्थीले पढ्ने पुस्तक राम्रो हुनुपर्छ भन्ने मान्यतामा राज्यले नै यदि मान्छेहरू चाहिँ क्षमतावान हुन्, यी मान्छेहरूले चाहिँ लेख्यो भनेदेखि राम्रो किताब तयार हुन सक्छ, यी मान्छेहरूलाई किताब लेख्न लगाउनु पर्छ भनेर चाहिँ त्यो खोजी तपाईँको चाहिँ किताब लेख्ने मान्छेलाई त्यहाँ लगेर चाहिँ पाठ्यपुस्तक लेख्नुपर्ने ठाउँमा हाम्रोमा प्रक्रिया के छ भन्दाखेरि त्यो विज्ञापन गरेर म किताब लेख्छु भनेर चाहिँ किताब लेख्न लगाउने एउटा कमजोरी छ हाम्रो सिस्टममा। दोस्रो के छ भन्दाखेरि त्यहाँ किताबको त्यो लेख्ने चाहिँ त्यो टेन्डर परिसकेपछि त्यो नेपाल सरकारले दिने पैसा चाहिँ अत्यन्त थोरै छ। त्यो थोरै पैसा भइसकेपछि किताब लेख्ने जिम्मा त पर्छ, तर त्यसको पाउने पारिश्रमिकका कारणबाट त्यो मान्छेले चाहिँ जति जाँगर निकालेर लेख्नुपर्ने हो त्यो लेख्न सक्दैन। दोस्रो, जबकि त्यो एउटा पाठ्यपुस्तकको चाहिँ त्यहाँका चाहिँ विभिन्न विषय समितिका बैठकदेखि लिएर त्यसको चाहिँ पाइलोटिङदेखि लिएर विभिन्न ठाउँमा हुने छलफलमा चाहिँ लाखौँ रुपियाँ खर्च हुन्छ, ठुलो रकम खर्च हुन्छ एउटा पाठ्यपुस्तक तयार हुनका लागि। तर त्यहाँभित्र चाहिँ त्यो लेखकले पाउने पारिश्रमिक अत्यन्त न्यून भएको हुनाले त्यो पाठ्यपुस्तकको चाहिँ गुणमा, त्यसको क्वालिटीमा चाहिँ कमी आउने गरिरहेको छ। तेस्रो चाहिँ अब पाठ्यपुस्तक चाहिँ छाप्न 5 महिना 6 महिना लाग्छ, अनि समयमा चाहिँ पाठ्यपुस्तक चाहिँ स्कुलहरूमा आइपुग्दैन। तर त्यहाँ लेखकलाई चाहिँ 2 महिना 3 महिनाभित्रमा चाहिँ पाठ्यपुस्तक लेखेर सिद्ध्याउनै पर्छ भनेर ताकिदा गरिन्छ। त्यो समय नै त्यसै दिएको हुन्छ। यी 3वटा खास गरी छनौट प्रक्रिया, पारिश्रमिक र समयको सीमाले गर्दाखेरि हाम्रा पाठ्यपुस्तकहरू कमजोर आइरहेको चाहिँ हामीले अनुभव गरिरहेका छौँ। वर्णविन्यासका कुराहरू छन्, पाठ छनौटका कुराहरू छन्, त्यहाँभित्रको प्रस्तुतिका कुराहरू छन्। किताब आउन नपाउँदै फेरि संशोधन गर्नुपर्ने, यो राज्यले निकाल्ने, नेपाल सरकारको सबैभन्दा उपल्लो निकायले निकाल्ने पुस्तकहरूमा चाहिँ यस प्रकारका त्रुटि हुनु हुँदैन। यो चाहिँ समस्या चाहिँ रहेको छ। लेखनाथ सरहरू भन्नाले टुक्रा सरहरू त्यहाँभित्र हुनुहुन्छ। यसका लागि चाहिँ सरहरूले चाहिँ पोलिसीगत रूपबाट नै यसको सुधार गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
दोस्रो कुरा के छ भन्दाखेरि त्यो पुस्तकलाई चाहिँ अब लेखकले ल्याइसकेको पुस्तकलाई विषय समितिले हेरेर पास गर्ने काम गर्छ। त्यो पास गर्ने क्रममा चाहिँ त्यो पास गर्ने विषय समितिको निर्माणको प्रक्रिया पनि त्यति राम्रो छैन। सङ्घको मान्छे त्यहाँ हुनैपर्छ, सङ्गठनको मान्छे हुनैपर्छ, जनजातिबाट चाहिँ जानैपर्छ। वास्तवमा चाहिँ अब एउटा विषयको विज्ञले त्यसको चाहिँ छनौट मूल्याङ्कन गर्नुपर्ने ठाउँमा यस प्रकारको चाहिँ समावेशीका कारणले गर्दाखेरि हाम्रो पाठ्यपुस्तकहरू भने जस्तो स्तरीय किसिमको आउन सकिरहेका छैनन्। यो हाम्रो चाहिँ एउटा दुर्भाग्यको कुरा नै भन्नुपर्छ। टुकराज सरको त्यहाँको बसाइ, त्यहाँको पहलमा चाहिँ भोलिका दिनहरूमा यसलाई अलिकति कसरी सुधार गर्न सकिन्छ, पोलिसी तहमै सरहरूले चाहिँ त्यो कुरा सुनाइदिनु भयो भनेदेखि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र म समय धेरै छैन, म धेरै बोल्नेवाला पनि छैन। र खासमा मैले मेचीदेखि महाकालीसम्म अहिले मलाई सुनिरहनु भएका सम्पूर्ण शिक्षक साथीहरूलाई एउटा अनुरोध के छ भने यी पाठ्यक्रम निर्माणका प्रक्रिया, पाठ्यपुस्तक निर्माणका प्रक्रिया, शिक्षक निर्देशिकाका कुराहरू जति छन् ती सबैको मूल प्रयोगकर्ता भनेको तपाईँ हामी शिक्षकहरू हो। त्यो विषयलाई राम्रो बनाउने, त्यो विषयबाट विद्यार्थीहरूलाई चाहिँ राम्रो कुरा सिकाउने र हाम्रा विद्यार्थीहरूलाई नेपाली विषयमा चाहिँ राम्रो बनाउने सम्पूर्ण अभिभारा तपाईँ हामी शिक्षकहरूको भएको हुनाले हामीले अत्यन्त उच्च मनोबलका साथ, अत्यन्त गर्वका साथ हाम्रो विषयलाई चाहिँ शिक्षण प्रक्रियामा उतार्नुपर्छ। र कतिपय सन्दर्भमा हामीले चाहिँ म नेपाली विषयको शिक्षक हुँ भनेर चाहिँ हीनता बोध गरेको अवस्था पनि हामीले देख्छौँ। तर अब अहिले आइसकेपछि हाम्रा नेपाली विषयका शिक्षकहरूले धेरै माथि पुर्याइसक्नु भएको छ नेपाली विषयलाई। र उहाँहरूको क्रियाकलापले, उहाँहरूका शिक्षण प्रक्रियाका कारणबाट चाहिँ अब नेपाली विषयको शिक्षक कुनै पनि विद्यालयमा चाहिँ सबैभन्दा चाहिँ चल्तो फुर्तो अग्रिम नेतृत्वदायी भूमिकामा रहिरहेको देखिन्छ। र कतिपय ठाउँमा त भनौँ अब अहिले आइसकेपछि विद्यालयका चाहिँ नेतृत्वमा चाहिँ नेपाली विषयका शिक्षकहरूले चाहिँ त्यो नेतृत्व लिइरहेको, विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा समेत नेपाली विषयका शिक्षकले चाहिँ भूमिका निर्वाह गरिरहेको अवस्था पनि रहेको छ। र चाहिँ नेपाली विषयको शिक्षकले आफ्नो कक्षा कोठाभित्र गएर त्यो नेपाली विषयका विद्यार्थीहरूलाई पढाउने क्रममा हामीले चाहिँ परम्परागत पद्धतिबाट नपढाउँ, हामीले चाहिँ भाषण गर्ने, व्याख्या गर्ने, धेरै किसिमको चाहिँ दर्शनहरू छाट्ने कामतिर नलागौँ। नेपाली विषयको शिक्षण भनेको सिप शिक्षण हो। यो सिप शिक्षण भएको हुनाले विद्यार्थीलाई चाहिँ बढीभन्दा बढी उनीहरूलाई चाहिँ काममा लगाउँ, हामी चाहिँ एउटा चाहिँ मार्गदर्शक मात्रै बनाउँ र विद्यार्थीहरूलाई चाहिँ सानाभन्दा साना गल्तीहरू, विद्यार्थीले गर्ने कुनै पनि गल्तीलाई हामीले चाहिँ छुट नदिउँ, त्यसलाई चाहिँ फर्काउँ, त्यहाँ फेरि गएर त्यसलाई सिकाएर विद्यार्थीले सिकेपछि मात्रै त्यसलाई अघि हाम्रो चाहिँ टुकराज सरले चाहिँ कक्षा 1 को चाहिँ पाठ्यपुस्तकको बारेमा व्याख्या गर्नुभयो जस्तो विद्यार्थीले थोरै सिकोस् तर सिकेको कुरा सही सिकोस्। हामीलाई चाहिँ हामी नेपाली विषयका शिक्षकहरू अरूबाट हेपिनुको एउटा मात्रै कारण के हो भन्दाखेरि विद्यार्थीले जस्तो लेखे पनि ठिकै छ भनेर हामीले मानिदियौँ भनेदेखि हामीले लेखेको, हामीले सिकाएको कुरा विद्यार्थीले जान्दैनन् अथवा गल्ती गर्छन्। अनि त्यो गल्ती गरी उनीहरू अगाडि बढ्यो भनेदेखि अनि त्यो गल्ती गर्ने विद्यार्थीलाई पढाउने शिक्षकलाई पनि अरू विषयका शिक्षकहरूले पनि हेप्ने गर्छन्। सिङ्गो समाजमा चाहिँ शिक्षकले चाहिँ त्यो प्रकारको मान सम्मान पाउँदैन। त्यसो भने हामीले जे सिकाउँछौँ विद्यार्थीहरूलाई प्रष्टसँग सिकाउँ, जे सिकाउँछौँ विद्यार्थीहरूलाई सही सिकाउँ। विद्यार्थीलाई सिकाइसकेपछि मात्रै, एउटा कुरा सिकाइसकेपछि मात्र अघिल्लो कुरामा अगाडि बढाउँ। यसो गरियो भनेदेखि त्यो विद्यार्थीले सिकेको कुरा सधैँभरिका हुन्छ। गल्ती सिक्यो भने त्यो गल्तीले उसलाई जीवनभरि दुःख दिन्छ। त्यसो भएको हुनाले थोरै सिकाउँ, सही सिकाउँ, आफूले चाहिँ गरेर विद्यार्थीलाई नसिकाउँ, विद्यार्थीलाई नै गर्न लगाएर सिकाउँ। र चाहिँ मैले नेपाली पढ्दैछु, म नेपालीको शिक्षक हुँ भनेर चाहिँ छाती फुलाएर अगाडि बढौँ र नेपाली विषयलाई बचाउनतिर लागौँ र नेपाली विषय भएकोमा गर्व गरौँ। यही भन्दै र म पुनः आयोजकलाई म यो अवसर दिएकोमा चाहिँ धन्यवाद सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद छ आजको कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व श्रद्धेय प्राध्यापक डाक्टर रामनाथ ओझाज्यूलाई। रामनाथ सरको विषयमा मैले अब फेरि व्याख्या गर्ने प्रयास गरिन, समय अत्यन्तै कम छ। आजको कार्यक्रममा सहजीकरण गरिदिनु हुने आदरणीय टुकराज अधिकारी सर र प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुने प्राध्यापक डाक्टर रामनाथ ओझा सर दुवैजनालाई हार्दिक धन्यवाद दिँदै आज करिब 1000 जना
हाम्रो यो कार्यक्रममा सहभागी हुनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमको औपचारिक समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष आदरणीय हर्क बोहरा सरलाई आग्रह गर्दै सञ्चालनबाट सहकर्मी प्रतिमा पौडेलसँगै म रूपिन्द्र प्रभावी पनि बिदा माग्छु। नमस्ते, शुभरात्रि। धेरै धेरै धन्यवाद उद्घोषकद्वय सर म्याडमलाई। आदरणीय आज यस शोभनीय जुममा उपस्थित हुनुभएका प्राध्यापक डाक्टर रामनाथ ओझा सर, पाठ्यक्रम विकास केन्द्रका निर्देशक टुकराज अधिकारी सर, संस्थाका परिकल्पनाकार आदरणीय भूपति बस्याल सरदेखि लिएर जिल्लासम्मका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, प्राविधिक समितिका संयोजक घनश्याम अधिकारी सरदेखि सम्पूर्ण जिल्ला तहसम्मका प्राविधिक समितिका सदस्यज्यूहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। म छोटो कुरा बोल्छु, 1 मिनेटमै म यो समाप्त गर्छु, किनभने यो हामीले आज समय अलिक बढी लियौँ। म माफी पनि चाहन्छु। 8 बजेदेखि जियोजेब्रा तालिम 1 महिना तालिम सञ्चालन भइरहेको छ। यहाँ साथीहरू जोडिसक्नु भएको छ। यो अवधिमा यो आजको तालिम अत्यन्त उत्साहजनक रह्यो। 950 जनाको भन्दा बढी उपस्थिति रह्यो। यस क्रममा पाठ्यक्रम विकास केन्द्रका निर्देशक टुकराज अधिकारी सरप्रति हामी अत्यन्त चिरऋणी छौँ। त्यसै गरेर यो पुरै अवधिभर 5:30 बजेदेखि अहिले 8 बजेसम्म हामीसँग रामनाथ ओझा सर बसिदिनु भयो। अत्यन्त खुसी लागेको छ। सरले हामीले हौस्याउनु भयो, हामीलाई खुसी तुल्याउनु भयो। अत्यन्त आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी देशैभरि बाट जोडिनुभएका नेपाली भाषा शिक्षक साथीहरू अनि इतर नेपाली भाषाका सम्पूर्ण शिक्षक साथीहरूलाई यो कार्यक्रममा जोडिएर हामीलाई हौसला दिनुभयो, आफूले पनि केही सिक्नुभयो भन्ने सिक्नुभयो। हामीले पनि यहाँहरूबाट थुप्रै कुरा सिकेका छौँ भन्दै भोलि फेरि यही समयमा 5:30 बजेदेखि पुनः तालिममा जोडिन अनुरोध गर्दै आज मैले अलिकति जियोजेब्राको तालिमलाई हस्तक्षेप गरेँ। भोलिदेखि यो हुने छैन भन्दै आजको यो कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।